यो पनि थिटा पनि हामीले यसरी थिटा स्टडी गरिरहेको हुन्छौँ, यो थिटा पनि हाम्रो एङ्गल पनि हुन्छ, हामीले आर र थिटाको भेरिएबल हुन्छ नि, यहाँनिर आर थिटाको भेरिएबल हुन्छन्, यसमा पनि आर थिटा यसमा पनि के आउँछ भेरिएबल हेरौँ, यसमा यो आर थिटा चाहिँ भेरिएबल हुन्छ है, भनेपछि यस्तो भएपछि यसमा भेलोसिटी भी भनेर चाहिँ हामीले के गरेर लेख्छौँ भनेपछि भेलोसिटी भनेको के, यसमा रेडियल भिआर प्लस भिसिआर टाइम्स ए है, भनेपछि भी भनेर चाहिँ तिम्रो आर नट हुन्छ, आर नट भनेको मैले क्यु कम अस्ति बुझाइसकेको हो, आर नट इआर, आर नट इआर प्लस आर थिटा नट, आर थिटा नट इ थिटा, यस्तो हुन्छ। भनेपछि अब के रहेछ त हाम्रो भी थिटा भनेको चाहिँ भि भिआर भनेर चाहिँ आर नट रहेछ, र भि थिटा भनेर चाहिँ के रहेछ आर थिटा नट रहेछ, हाम्रो भिएक्स भिआर जस्तो यहाँ भिआर यस्तो रहेछ, भिटा यस्तो रहेछ। अब एक्सिलेरेसन आउँछ, एक्सिलेरेसन भनेको चाहिँ अलिक लामो छ फर्मुला चाहिँ सम्झिनु पर्छ, एक्सिलेरेसन भनेको चाहिँ के आउँछ भनेपछि आर डबल नट, भनेपछि यो भेलोसिटी यो आरलाई पोजिसनलाई एकपल्ट डिफ्रेन्सिएट गरेपछि चाहिँ भेलोसिटी आउँथ्यो, दुईपल्ट डिफ्रेन्सिएट गरेपछि चाहिँ एक्सिलेरेसन आउँथ्यो, यहाँ चाहिँ आर डबल नट त हुने भयो, तर थोरै अर्को यो थिटाले थिटाले पनि रिप्रेजेन्ट गर्ने हुनाले चाहिँ थिटाको टर्म्स पनि आउँछ, माइनस आर थिटा नटको स्क्वायर, आर थिटा नटको स्क्वायर है टाइम्स इआर, इआर प्लस यहाँ म तल लेख्छु आर थिटा डबल नट, आर थिटा डबल नट प्लस ट्वाइस आर नट थिटा नट टाइम्स इ थिटा। भनेपछि अब हाम्रो के हुने भयो, हाम्रो चाहिँ एआर एसिलेसन इन रेडियल डिरेक्सन भनेको यो एसिलेसन इन रेडियल डिरेक्सन भनेको के हो, यो हुँदैछ आर डबल नट आर थिटा नट स्क्वायर, र ए थिटा भनेको एसिलेसन इन नट ट्रान्सफर सेसन भनेर चाहिँ आर यो प्लस ट्वाइस आर नट थिटा नट, मैले अस्ति पनि भनेको तिमीहरूलाई जस्तै आर भनेको चाहिँ डिटेल डिरेक्सनको चाहिँ यो हाम्रो चाहिँ युनिट भेक्टरको चाहिँ यो पोजिसन भेक्टरको पोजिसन भेक्टर नै हो आर भनेको, थिटा भनेको नि यो कति एङ्गलमा छ यस्तो जस्तो भयो होइन, हामीले चाहिँ भेरिएबल्स भनेको चाहिँ कुन एङ्गलमा छ यसरी चाहिँ हामीले लिन्छौँ। तर चाहिँ अब यहाँनिर भनेको आर नट भनेको के हो भने चाहिँ आर भनेको जस्तै फङ यस्तो यसरी आउँछ कि पछि चाहिँ तिम्रो आर भनेको मानौँ 0.15 टी स्क्वायर यसरी दिइरहेको हुन्छ कि, भनेपछि अब हामीलाई चाहिँ आर नट थिटा नट भनेको के हुन् भने आर नट भनेको के हो भन्छ भने आर भनेको चाहिँ डिआर बाई डिटी हो, मैले अस्ति पनि क्लासमा भनेको थिएँ तिमीहरूको अध्ययन पुगेन एउटा एउटा मात्र काम देखा त्यही पनि नपरिकन भने तिमीहरू डी स्क्वायर आर बाई डिटी स्क्वायर हुन्छ, थिटा नट भनेको के हो भन्छ भनेपछि डी थिटा बाई डिटी हुन्छ, भनेको सिम्पल हामीले टाइमसँग कतिपल्ट डिफ्रेन्सिएट गरेका छन् गरेका छ भनेर बुझेर मात्र माथिको टीले रिप्रेजेन्ट गर्छ कि, थिटा डबल नट भनेको चाहिँ के हुन्छ डी स्क्वायर थिटा बाई डी थिटा स्क्वायर भनेको चाहिँ डबल डिफ्रेन्सिएसन। अब यो चाहिँ रेडियल ट्रान्सफर्सको भयो, अब टेन्जेन्सियल नम्बरको त हाम्रो फर्मुला त्यो धेरै गाह्रो छैन सही छ, यो हेरौँ टेन्जेन्सियल नम्बरमा के हुनेछ त फेरि भी भनेको चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ, भी भनेको चाहिँ हाम्रो भिटी इटी प्लस भिएनएनको टेन्जेन्सियलको कम्पोनेन्ट र ऊ भयो, अस्ति मैले भनेको थिएँ ट्यान्जेन्सियल के अरे कुनै पनि कर्भलिनियर पाथमा चाहिँ पार्टिकल मुभ गरिरहेको छ भनेपछि जुनसुकै डिरेक्सनमा चाहिँ रिजोल्युसन किन नगरौँ तर चाहिँ त्यसको भेलोसिटी भनेको इज अलवेज डिरेक्टेड टुवर्ड्स द ट्यान्जेन्ट अफ द पाथ, ट्यान्जेन्ट अफ द पाथ भनेर भनेको भेलोसिटी सधैँ ट्यान्जेन्ट टु द पाथसँग चाहिँ के हुन्छ त तिम्रो ओरिएन्ट भइरहेको हुन्छ, यो भनेको सिम्पल हाम्रो यहाँ ट्यान्जेन्ट टु द पाथमा त ओरिएन्ट भइरहेको हुन्छ भनेपछि यहाँ नर्मल कम्पोनेन्ट जेरो हुन्छ भनेको है, भनेको टी इटी भएपछि हाम्रो ट्यान्जेन्सियल कम्पोनेन्टमा मात्र भेलोसिटी हुने हुनाले हामीलाई भिटी मात्र पनि पनि लेखिन, हामीले भेलोसिटीको म्याग्नेट गर्थ्यो भी मात्र लेखिन्छ इटी लेखिन्छ है, भनेपछि अब यो भी भनेर चाहिँ अथवा भिटी भनेर भिटी अथवा यसो भी भनेर चाहिँ कति हुन्छ भनेपछि रो टाइम्स थिटा नट हुन्छ भनेर भन्छ है, रो टाइम्स थिटा नट हुन्छ भनेको चाहिँ रो भनेको रेडियस अफ कर्वेचर है, अस्ति पनि मैले क्लासमा भनेको थिएँ यस्तो लाग्छ मलाई, अब फेरि आउँछ रेडियस अफ कर्वेचर भनेको सिम्पल सर्कुलर मोसनमा रेडियस नै भयो, अर्को खालको मोसनमा चाहिँ त्यस्तो त्यो रेडियस चाहिँ चेन्ज भइरहेको हुन्छ, भनेको रेडियस अफ कर्वेचर त्यो पाथकै रेडियस कति हुन्छ भन्ने कुरा भयो, यहाँ चाहिँ रो भनेको रेडियस अफ कर्वेचर भयो, अब थिटा नटको कुरा बुझिसक्यो है, रेडियस अफ कर्वेचर कर्वेचर। अर्को चाहिँ एसिलेसन आउँछ, एसिलेसनमा चाहिँ अब हाम्रो एसिलेसन चाहिँ दुइटै डिरेक्सनमा हुन्छ ट्यान्जेन्सियल र नर्मल डिरेक्सनमा, एसिलेसन चाहिँ कति हुन्छ भने हामीले मैले पहिला लेख्छु भी नट भनेको यही भेलोसिटी है, यही भेलोसिटी डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम भनेको भी नट इटी ट्यान्जेन्सियल डिरेक्सनमा चाहिँ इटी हुनुभयो बस सजिलो छ यो, प्लस अब नर्मल डिरेक्सनमा पनि सजिलो छ भी स्क्वायर बाई रो, भी स्क्वायर भनेको म्याङ्जिरो है, भी स्क्वायर रो टाइम्स ई अब के भन्नु नर्मल डिरेक्सन भयो, भनेको चाहिँ एसिलेसन इन ट्यान्जेन्सियल डिरेक्सन भनेको के रहेछ सिम्पल त्यही भेलोसिटी डिफ्रेन्सिएसन रहेछ, र एसिलेसन इन नर्मल डिरेक्सन भनेको के रहेछ हाम्रो चाहिँ भेलोसिटी स्क्वायर बाई रो रहेछ है,
यो भयो हामी चाहिँ खासमा क्वेसन गर्छौँ सबैको लागि क्वेसन गर्छौँ यति क्वेसन यति यति चिज चाहिँ तिमीहरू चाहिँ आफै त्यो भिडियोहरू गर भनेको तिमीले यति चिज पनि गरेन होइन ठिक छ तिमीहरूलाई अलिकति ट्रिटमेन्ट अर्कै खालको तरिकाले गर्नुपर्ने यस्तो देखियो अब चाहिँ ल त्यो भएर क्वेसन पनि तिमीलाई साह्रेको जस्तो लगाइरहेन मलाई है क्वेसन चाहिँ साह्रेको छ कि छैन अघि पनि मैले त्यहाँ छोडेको थिएँ क्वेसन साह्रो भनेर अब त्यो क्वेसन चाहिँ सार्नु पऱ्यो अब त्यो क्वेसन गर्नु पऱ्यो यसमा चाहिँ यही छ है हाम्रो न्युमेरिकल कसरी बुझिन्छ यस्तो डिरेक्सनमा अब हामीले तिमीहरू बुझ्नुपर्ने कुरा भनेको यसमा चाहिँ कस्तो डिरेक्सनमा चाहिँ रेडियल ट्रान्सफर डिरेक्सन भन्ने हो र त्यसको फर्मुलाहरू के छ बुझ्नुपर्ने हो यसको भ्यालु यो यसको चाहिँ खासमा इन्टरप्रिटेसन कुरा चाहिँ हामीले जब फेरि न्युमेरिकल गऱ्यो भने झन् राम्रोसँग क्लियरै हुन्छ अनि त्यहाँदेखि चाहिँ नर्मल कम्पनी त तिमीले चाहिँ खासमा सर्कुलर मोसन पढ्ने बेलामा 11-12 यो के भन्छ तिम्रो चाहिँ त्यो ग्राभिटेसन फोर्सहरू पढ्ने बेलामा तिमीले यस्तो खालको पढिसकेको छ तर तिमीलाई थाहा नभएको मात्र हो हामीलाई ट्यान्जेन्सियल डिरेक्सन यो हो नर्मल डिरेक्सनको त्योसँग पर्पेन्डिकुलर डिरेक्सन त नर्मल हुन्छ हामीले रेक्टेगुलर कम्पनीमा कुन डिरेक्सनमा रिजल्ट गरायो रेक्टेगुलर कम्पनीमा भिएक्स र भिवाईमा रिजल्ट गरायो यसरी भिएक्स र भिवाईमा रिजल्ट गरायो है यसरी यो रेक्टेङ्गुलर कम्पनी छ रेक्टेङ्गुलर कम्पनीसमा यदि तिनवटा कम्पनीको चाहिँ हामीलाई चाहिँ काम गर्नुपर्छ ल अब चाहिँ त्यो न्युमेरिकलमा जान्छ त्यो न्युमेरिकल चाहिँ मैले इन्टर स्क्रिन नै स्क्रिप गरिरहेको छु भनेपछि मैले त्यो न्युमेरिकल त्यहीबाट प्ले गर्नुपर्छ हेर्नु त यो न्युमेरिकल चाहिँ क्वेसन साह्रो सबैले यो न्युमेरिकलमा चाहिँ के छ भने अब यो मैले अलिक भने पहिला अनि त्यसबाट चाहिँ न्युमेरिकल उति फेरि बोर्डमै गरौँला यसो चाहिँ रोटेसन अफ द आर्म जे आर्म भनेको छ आर्म चाहिँ ओए चाहिँ रोटेट गरिरहेको छ मच्छी त यो क्वेसन चाहिँ साह्रै होला म त्यो एकदम उता गरेर पनि बुझाइदिन्छु तर यहाँ चाहिँ एकपल्ट क्वेसन हेर्दै बुझौँ नसारेकोले साह्रो एकदम नत्र चाहिँ अझै पनि कस्तो साइरहेन नि भिडियोको लिङ्क चाहिँ त्यताबाट सार्नु होला म चाहिँ क्वेसन सुरु गर्छु अब चाहिँ किनभने टाइम चाहिँ छैन हामीसँग मतलब त्यत्रो नोटिस लेखेको त्यत्रो क्वेसन साह्रो भनेर यो काम गर भनेर तिमीले कसैले गरेकै छैन र सुन्नुहोस् न यसमा चाहिँ के हुने भयो भने यसमा चाहिँ रोटेसन अफ द आर्म 0.9 मिटर आर्म भनेर यो 0.9 मिटर आर्म नदिए पनि क्वेसनमा पछि हेर्दा यो आरको भ्यालु देखेँ नि आरको भ्यालु 0.9 भन्ने यो भनेको चाहिँ 0.9 मिटर हो क्या त्यो नदिए पनि केही समस्या हुँदा हामीलाई है तर दिएको छ 0.9 मिटर आम रहेछ ओए भनेको 0.9 मिटर आम एबर थिटा इज डिफाइन्ड बाई द रिलेसन भनेको रोटेसन अफ द आर्मलाई चाहिँ के रे डिफाइन गरेको छ रिलेसन हेरेर त थिटा इज इक्वल टु 0.15 टी स्क्वायर भनेको कुनै पनि समय टाइम टी इज इक्वल टु समथिङ हुँदाखेरि चाहिँ यसको रोटेसन थिटाको भ्यालु कति हुन्छ भनेर भन्ने कुरा चाहिँ कति हुँदोरहेछ 0.15 टी स्क्वायर हुँदोरहेछ वे थिटा इज एक्सप्रेस्ड इन रेडियन्स थिटालाई चाहिँ थिटा चाहिँ हेरेर यो पनि ख्याल गर्नुपर्छ थिटा इज एक्सप्रेस्ड इन रेडियन्स भनेको छ वेयर थिटा इज एक्सप्रेस्ड इन रेडियन्स एन्ड टी इज इन सेकेन्ड टाइम टीले चाहिँ केमा एक्सप्रेस गरेको छ सेकेन्डमा एक्सप्रेस गरेको छ कोलार बी स्लाइस एलोङ द आर्म भनेको कोलार बी यहाँ बी छ यो बी हो यो यहाँ मैले लेखेको छैन कोलार बी स्लाइस एलोङ द आर्म भनेको स्लाइड्स एलोङ द आर्म यो आर्ममा चाहिँ स्लाइड गर्छ एलोङ द आर्म इन सच अ वे द्याट द डिस्टेन्स फ्रम ओ इज आर इज इक्वल टु डिस्टेन्स फ्रम ओहरूको यो ओदेखिको डिस्टेन्स आर भनेको हाम्रो यसलाई होइन पोजिसन भेक्टर भनेको ओरिजिनदेखि यो पोइन्टलाई उसलाई चाहिँ पोइन्ट ओलाई चाहिँ ओरिजिन सपोज गर्यो भने यो ओरिजिनदेखिको डिस्टेन्सलाई हामीले रेडियो के अरे के भनेको पोजिसन भेक्टर भनेको हामीले यही आरको भ्यालु चाहिँ अहिले कसरी डिफाइन गर्दा आर इज इक्वल टु 0.9 - 0.12 टी स्क्वायर भने कुनै पनि समय टीमा चाहिँ यो पोइन्ट आरदेखिको डिस्टेन्स चाहिँ कति हुनुभयो 0.9 - 0.12 टी स्क्वायर वेयर आर इज एक्सप्रेस्ड इन मिटर्स इन टी इज इन सेकेन्ड क्वेसनले दिएको छ आफ्टर आर्म ओए हेज ए रोटेटेड थ्रु 30 डिग्री हामीलाई चाहिँ क्वेसनले चाहिँ आर्म ओए हेज रोटेटेड थ्रु 30 डिग्री डिटर्माइन द टोटल भेलोसिटी अफ द कोलार भनेको भेलोसिटी अफ द कोलार एक्सिलेसन अफ द कोलार र रिलेटिभ एक्सिलेसन अफ द कोलार विथ रेस्पेक्ट टु आर्म भनेर तिनवटा क्वेसन सुनेको छ अब हाम्रो क्वेसन सिधै रेडियल ट्रान्सफर्सको हो अब यो रेडियल ट्रान्सफर्सको हो भनेर कुरा त्यतिकै हेरेर थाहा भयो किनभने तिम्रो चाहिँ पोजिसनलाई पनि रेडियलले डिफाइन गरिरहेको छ तिम्रो थिटाको भ्यालु पनि दिइरहेको छ होइन अर्को कुरा चाहिँ के छ भने तिमीलाई थिटा र आरको भ्यालु चाहिँ तिमीलाई चाहिँ टाइमको रेस्पेक्टमा दिएको छ हामीलाई रेडियल ट्रान्सफर्स कम्पनीमा चाहिँ सबै थिटा र आरको भ्यालुलाई चाहिँ टाइमकै डिफ्रेन्सिएसन गरेको चिजहरू मात्र चाहिन्छ अघि हामीले क्वेसनमा हेऱ्यो नि त्यहाँनिर हेर त्यो यसमा चाहिँ रेडियल ट्रान्सफर्समा चाहिँ यो आर नट भनेको नि तिम्रो यो टाइमसँग डिफ्रेन्सिएट गरेको कुरा भयो सबै टाइमसँग डिफ्रेन्सिएट गरेको कुराहरू मात्र चाहिन्छ त्यसरी पनि बुझ्न सकिन्छ अब चाहिँ यहाँनिर के भयो भने यो थर्ड क्वेसन चाहिँ हामी त्यहीँ गएपछि चाहिँ बुझाउँला तर चाहिँ फर्स्ट क्वेसन भनेको अरू क्वेसन भनेको चाहिँ भेलोसिटी र एक्सिलेरेसन निकाल्ने हो थिटा र आर दिएको छ कति बेला निकाल्ने हो वेन थिटा इज इक्वल टु 30 डिग्री दिएको छ वेन थिटा इज इक्वल टु 30 डिग्री टाइम कति चाहिँ निकाल्न सक्छौ ल अब चाहिँ भन त 30 डिग्री हुनुलाई टाइम कति चाहिँ निकाल्न सक्छौ सकिन्छ कि नानी टाइम निकाल्न म्युट त छ नि ठिक छ
टाइमिंग जान सकिन्छ थिटा इज इक्वल 30 डिग्री. वेन थिटा इज इक्वल 30 डिग्री भनेको हामीले सबै तिम्रो आर आर नट आर डबल नट सबै टाइमको रेस्पेक्टमा आउँछ. थिटा थिटा नट थिटा डबल नट सबै टाइमको रेस्पेक्टमा आउँछ. हामीलाई क्वेसनले 30 डिग्री भएको बेलामा चाहिँ तिम्रो चाहिँ आर निकाल भनेर भनिरहेको छ भने तिमीलाई चाहिँ त्यति बेला चाहिँ तिम्रो चाहिँ टाइम कति हुन्छ निकाल्नु पर्ला नि. टाइम कति निकाल्न सकिन्छ कि नगरिदिन्छ सकिन्छ सर, उतैमाथि हालेर कुनमा सकिन्छ सर. ल त्यो क्वेसनमा हालेर टाइम निकालेर हालत त कति आउँदो रहेछ हेर त. 14.1 हो, मैले त्यही भनेर सम्झाएको. तिमीलाई 14.1 आउँदैन होला जस्तो लाग्छ मलाई, किनभने त्यो क्वेसनले चाहिँ के भनेको छ, थिटा इज इन रेडियन्स भनेर भनेको माथि हेर. तर क्वेसनले गिभन थिटा चाहिँ डिग्रीमा छ, त्यसलाई रेडियनमा लैजाऊ पहिला. गरै मैले सिधै आन्सर लेख्ने भनेको, यो कुरा चाहिँ म सबै लेख्दिनँ. यो तिमीलाई गर भने काम गर भनेको, पहिला टाइम निकालेर कति आउँछ. सो 1.86 सर. 1.86 यस सर. हुनसक्छ अरूले निकाल, अरूले पनि निकाल्छ, सबैको भ्यालु एन्सर मिल्यो भने होला नि. 1.1 भनेको ठिकै भयो, 5/6 आएर होइन, 30 दिनको 5/6 त भयो होइन. हो सर, ठिकै भयो, 5/6 आएर टाइमको भ्यालु 1.86 निकाल्यो. 1.87 आएर चाहिँ मेरो ठिकै छ. 1.86 1.87 के छ भने 1.86 पछि चाहिँ एउटा कुनै भ्यालु आएको कि 5 भनेर 1.867 यस्तै के छ होला नि. मैले राउन्ड अफ गरेर 1.87 लेखेँ होला. ठिकै छ, 1.86 ल के समस्या छैन. 1.87 रहेछ मेरो, तिमी 1.86 आएछ, के समस्या छैन है. अब चाहिँ टाइमको भ्यालु 1.87 सेकेन्ड अथवा 1.86 आयो भने हामीलाई चाहिँ सबै भेलोसिटी एसिलेसन निकाल्न चाहिने के हो नि. थिटा नट हो, थिटा डबल नट हो, आर नट हो, आर डबल नट हो, त्यो सबै कुरा निकाल्न. मैले स्क्रिन चेन्ज गरेँ त म बोर्डमै जान्छु है. स्क्रिन क्वेसन साह्रै होला भन्ने एजुम गरेँ मैले है. बोर्डमै जाउँ, बोर्डमै काम गरौँ न सँगसँगै, तिमीहरूलाई मात्र गरौँ भन्दा. ल हेर त, भनेको चाहिँ हाम्रो चाहिँ निकाल्दा निकाल्दै त सबै त्यो आर नट के हुन्छ, सानो थिटा नट के हुन्छ. थिटाको भ्यालु चाहिँ हाम्रो कसरी गिवन भनेको 30 डिग्री छ. यो भनेको चाहिँ हाम्रो 180 डिग्री भनेको चाहिँ पाई रेडियन हो, भने चाहिँ 30 डिग्री भनेको पाई बाई 6 रेडियन हो. सिम्पल हामीले 30 डिग्रीलाई पाई बाई 6 नै बुझिन्छ सिधै, केही समस्या भएन है. अब यहाँनिरबाट चाहिँ यो थिटाको भ्यालु चाहिँ के छ भने 0.15 t² छ. त्यसो गर्दा तिम्रो चाहिँ पाई बाई 6 टाइम्स 0.15 t² राख्यो भने टीको भ्यालु चाहिँ कति आउँछ, 1.87 आयो मेरो. तिम्रो एक्सिस केही समस्या छैन है. ल आफैले गर गरे के भएन. अब 87 सेकेन्ड आयो. अब हामीलाई चाहिने चिज के छन्, हामीलाई थिटाको भ्यालु चाहिँ गिभन छ, थिटाको भ्यालु चाहिँ 0.15 t² छ है. थिटा नटको भ्यालु कति हुन्छ भनेर यो भने के हो गर्यो. यो थिटा नट भनेको सिम्पल डी थिटा बाई डिटी हो है. गर कति हुन्छ यसको भ्यालु, सिम्पल चिज छ यो, केही गाह्रो छैन. यो चाहिँ कति हुनु भयो, 0.3 भनेको टूले मल्टिप्लाई गर्नुभयो टी हुने भयो. अनि यसपछि एट निकाल्यो, एट टाइम टी इक्वल टु 1.87 सेकेन्ड. यो थिटा नटको भ्यालु कति हो यो पनि निकाल्यो है, निकालेर राख. अनि अर्को चाहिँ त्यो आफै निकाल, थिटा डबल नट भनेको के रहेछ त, 0.3 रहेछ. 0.3 त अब कन्स्ट्यान्ट नै भयो, यो टाइम यसमा के हुन्छ भने लेखिराख्नु पर्न. अब आरको हेरौँ, आरको इक्वेसन के छ हामीसँग. आरको इक्वेसन 0.9 - 0.12 t² हुन्छ. भनेपछि अब एट टाइम टी इक्वल टु 1.87 सेकेन्ड, 87 सेकेन्ड आरको भ्यालु कति हुन्छ यो पनि निकाल है. आर नट भनेको के छ, यसको डिफ्रेन्सिएसन हो 0.9 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डिफ्रेन्सिएसन 0 हुन्छ. माइनस 0.12 t² डिफ्रेन्सिएसन कति हुन्छ, 2t हुन्छ. भनेको चाहिँ -0.24 t हुने भयो. भने फेरि यो पनि निकाल्दा एट टाइम टी इक्वल टु 1.87 सेकेन्ड कति आउँछ. हाम्रो यहाँ आर नट निकाल्नु पऱ्यो है. भनेपछि आर डबल नट है, आर डबल नट भनेको चाहिँ तिम्रो चाहिँ अब के हुन्छ, यसको डिफ्रेन्सिएसन फेरि -0.24 हुने भयो. अब यो त कन्स्ट्यान्टै हुने भयो, यो टाइममा कति हुन्छ निकाल्नु पर्न. यो तिमीले चाहिँ क्यालकुलेट गर्नुपर्ने भ्यालु यो दुइटा भ्यालु भयो निकाल, तिनवटा भ्यालु भयो निकाल, त कति आउँछ.
निकाल है कत एटीजिकल टू 127 सेकेंड थीटा को वाल्यू तो हमें गिवन है कैसे थीटा को वाल्यू पाई बाई सिक्स पाई बाई सिक्स को वाल्यू 0.524 होता है 0.524 रिटर्न होता गर निकाल तो कति आए भाई सीम्पल सीम्पल छोड़ कि कति आए भाई अरुण वाल्यूर निकाले कति आए थीटा नट को वाल्यू बोल तो जीरो पॉइंट फाइव सिक्स वन 0.561 यो रेडियन पर सेकेंड हो क्या हे तो एंगल टाइमसंग डिफ्रेंसिएट कर एंगल को यूनिट रेडियन हो योग 0.3 के रेडियन पर सेकेंड स्क्वायर हो बुझाने ये आर को वाल्यू कैं आर को वाल्यू भाई तो क्या बोल हाई सीम्पल से 0.48 मीटर आँच आर नट को भैल्यू क्या -0.449 आई रहता जो लगता मैं यह मीटर पर सेकेंड हो इसको मीटर पर सेकेंड से 0.42 नहीं आया ल अब चाहे हमें भेलोसिटी एसोसिएसन को फर्मुला था हमें अब तेम रखा सीधे ल भेलोसिटी को फर्मुला लिख मैं भर्खर लिखा फर्मुला भी आर नट ईआर प्लस आर थीटा नट ई थीटा भर भेलोसिटी को फर्मुला लिख अस काम कर मैं ये इरेज कर दें तुम आपूल काम कपी में गए भो भे हो पक्के इस मैं इरेज तो नगर होगा अर्क पेज में लिखा कि ठीक है कि हाई भी के भी भाई तुम्हें भी आर टाइम्स ईआर प्लस भी थीटा टाइम्स ई थीटा इस लेखे हमें ये भीआर भाई के आर नट मत हो आर नट मत हो ईआर प्लस आर थीटा नट ई थीटा इसके भैल्यू कैसे आर नट भाई कैसे आर नट को हेल्थ क्या -0.449 -0.449 ईआर प्लस आर थीटा नट बने आर थीटा नट बने निकाल तो आर इंटू थीटा नट आर को भैल्यू 0.481 इंटू थीटा नट को भैल्यू 0.561 0.26 कति बन ये 0.26 मात्र हो ठीक है ठीक है अरले पनि निकाल्नु त कति आउँछ यो म थोड़े इस पीछे थोड़े अलग बुझाउनु पर्छ नि बुझाउला ये कति आए सब निकाल 0.269 बना 0.27 बना दिए हाई मैं तो 0.27 गए कर भिडियो में 0.27 हाई 0.27 अब मैं यहाँ थोड़े रिप्रेजेंटेशन को कुछ बुझाइन खोजी रहे मैं हमारे भेल्यू यदि सब निले कि समस्या भैन हाई अब जैसे मैं यहाँ इज नगर फिर प्लस में ये बढ़ाने पड़े कि जैसे हमें हे हाई भेलोसिटी एक्स डिरेक्सन ये वाई डिरेक्सन हमें तैं प्रोजेक्ट एडमिशन में के करा थे मैं तुम्हें समझना सो हाई प्रोजेक्टल मोशन में के करा थे जैसे ये हमें चाहे कुछ पोइंट में भिएक्स निकालिन्थ हाई भिएक्स कंस्टैंट इनिशियल रेसियो थे अभी तो पोइंट में भेलिटी वाई वाई डिरेक्शन भेलिटी निकालिन्थ इसको भेलिटी निकालना चाहिए हमें इसको भेलिटी निकालना चाहिए इसको के भेलिटी वाई निकाल पाए इसको भेलिटी को तुम्हें भिएक्स टाइम्स आई हो प्लस भिवाई टाइम्स जी हो भाई अब हमें पैला चाहे ये भिलाई रिजोल्यूशन करने कुछ यो भाई अब हमें भिएक्स भिवाई इनिशियली नहीं था हमें के करने हो एक्स डिरेक्शन भो ये वाई डिरेक्शन भो सीम्पल चाहे अब कति क्या मान फर इक्जापल भिजिकल टू चाहे 1.5 आई लेट्स से प्लस 2.5 जे योजना हम कुछ पोइंट बड़े स्टार्ट कर रिप्रेजेंटेशन करना ओरिजिन सपोज कर रक्स एक्सिस को डिरेक्शन में 1.5 डिरेक्शन ये जाओ एक्सिस को डिरेक्शन में 1.5 जाओ पोजिटिव डिरेक्शन में हमें कुछ डिरेक्शन पोजिटिव आज तेज में यह पोइंट बड़े स्टार्ट करें हाई वाई एक्सिस को डिरेक्शन में 2.5 जाओ हाई वाई एक्सिस को डिरेक्शन में कहीं जाने 2.5 जाओ लेट्स से 2.5 जाओ भाई अब यह पोइंट बड़े स्टार्ट करके स्टार्ट करके पोइंट भो हमें कह पुगे हिड़े हिड़े ये पोइंट में पुगे इन गए ये दुटा पोइंट जोड़ दौ इसलिए के दिखा भेलसिटी दिखा अभी हमें तुम्हें चित्र में
इक्जाममा चाहिँ तिमीलाई चाहिँ भेलोसिटी यति निकाल्यो तिमीले, अनि अब यो चाहिँ तिम्रो यो चिज चाहिँ स्टार्ट इन भन्ने चिज लेख्नु पर्दैन, यो अरू चिज चाहिँ देखाइदिनु, यो देखाएपछि स्टार्ट इन भन्ने कुरा आफै बुझिन्छ, स्टार्ट इन लेख्नु पर्दैन, यति चाहिँ देखाइदिनु। त्यसपछि यो ठिटा भन्ने हामीले यसरी यसरी देखाएपछि हाम्रो क्लियर रिप्रेजेन्टेसन हुन्छ क्या। अब यस्तै हाम्रो रेडियो ट्रान्सफर कम्पनीमा चाहिँ हेर त हाम्रो भर्खरको भ्यालु कति आएछ रेडियो ट्रान्सफर्समा चाहिँ, अब रेडियो ट्रान्सफर्समा चाहिँ कति आएको छ हाम्रो तिम्रो चाहिँ भर्खर हाम्रो भी भेलसिटीको भ्यालु कति आयो अरे, तिम्रो भेलसिटीको भ्यालु चाहिँ हाम्रो -0., भेलसिटी भ्यालु चाहिँ रेडियल डिरेक्सनमा चाहिँ तिम्रो -0.449 आयो, इआर भयो है रेडियल डिरेक्सनमा भयो, प्लस तिम्रो ट्रान्सफर डिरेक्सनमा चाहिँ +0.270 आयो यो यी ठिटा भयो ट्रान्सफर डिरेक्सनमा चाहिँ। भनेपछि हाम्रो के छ हेर त, यो ओ कुनै पनि पोइन्ट ओको एबाउटमा चाहिँ म गरिरहेको हो है, भने चाहिँ अब रेडियल डिरेक्सन भनेको हामीले यहाँदेखि माथिको डिरेक्सनलाई चाहिँ यो कुनै पनि पोइन्टदेखि माथिको डिरेक्सन चाहिँ रेडियल डिरेक्सन, यो डिरेक्सन चाहिँ रेडियल डिरेक्सन इआर भनेर भने हो, अनि योसँग पर्पेन्डिकुलर डिरेक्सनलाई चाहिँ हामीले के भने हो, योसँग पर्पेन्डिकुलर डिरेक्सनलाई चाहिँ इ थिटा भनेर भनेको हो। अब यसलाई रिप्रेजेन्ट गर्न चाहिँ कुनै पनि पोइन्ट चाहिँ पोइन्टको एबाउटमा सपोज गरौँ, जस्तै अब यही ओरिजिनल खाल्ने यही पोइन्टबाट स्टार्ट गरौँ न हामी, किन अब फरक पोइन्टबाट स्टार्ट गर्नै पर्ने है, यो पोइन्टबाट स्टार्ट गरौँ। अब हामी त्यो ठ्याक्कै अघि चाहिँ 1.5 टाइम्स 5 कुन डिरेक्सनमा गएको थियौँ, एक्सएसको डिरेक्सनमा चाहिँ 1.5 गएको थियौँ, भनेपछि पोजिटिभ थियो, त्यही भएर चाहिँ पोजिटिभ एक्सएसको डिरेक्सनमा गएको थियौँ। अब चाहिँ हाम्रो सिम्पल थियो अघि एक्सएसको डिरेक्सनमा गए जस्तै, अब चाहिँ यो के भने रेडियल डिरेक्सनमा जानु पऱ्यो, कति -0.449 जानु पऱ्यो, भनेपछि -0.449 जानु पऱ्यो भनेपछि तिमी नेगेटिभ डिरेक्सनमा हिँड्नु पर्ने होला, भनेपछि यो यता चाहिँ रेडियल डिरेक्सन पोजिटिभ छ भने नेगेटिभ डिरेक्सनमा चाहिँ तिमी रेडियल डिरेक्सन जानुपर्ने भयो, कति भ्यालु -0.449 चाहिँ यता रेडियल डिरेक्सनमा जानु पऱ्यो, यसो भए चाहिँ 0.449 हो, त्यहाँ माइनस लेखिरहनु जरुरी छैन किनभने हामीले यसो चित्र बनाएर क्लियरली देखाइरहेछौँ पोजिटिभ डिरेक्सन यता भनेर है, पोजिटिभ डिरेक्सन यता भनेर हामीले देखाइरहेछौँ मजाले। अब यस यो यो ठाउँमा पुग्यो हामी, त्यस पछाडि चाहिँ हामी के गर्नु पऱ्यो, ट्रान्सफर्स डिरेक्सनमा चाहिँ कति जानु पऱ्यो, ट्रान्सफर्स डिरेक्सनमा चाहिँ फेरि तिम्रो चाहिँ 0.270 जानु पऱ्यो है, 0.270 ट्रान्सफर स्टेसनमा जानु पऱ्यो भनेपछि यो चाहिँ 0.449 भयो, ट्रान्सफर स्टेसनमा चाहिँ 0.270 जानु, योबाट ट्रान्सफर स्टेसन त पोजिटिभ छ, पोजिटिभ छ भनेपछि माथि जानु पऱ्यो, भनेपछि यसबाट माथि जाऊ, यो पर्पेन्डिकुलर हो यहाँ ड्र गर्दा त्यस्तो न त के हुन्छ पर्पेन्डिकुलर हो, कति 0.270 जानु पऱ्यो, 0.270 जानु पऱ्यो, भनेपछि अब चाहिँ यो स्टार्ट भएको पोइन्टबाट हामी कहाँ पुग्यो, लेस चाहिँ यहाँ पुग्यो, भनेपछि दुइटा दुइटा जोड्यो के आउँछ, भेलोसिटी आउँछ तिम्रो, त्यो भेलोसिटी चाहिँ तिम्रो यो डिरेक्सनमा ओरिएन्ट भएको क्या, त्यो कोलरको भेलोसिटी हामी चाहिँ यो एङ्गल ठिटा भनेर मान्छौँ भने तिम्रो ठिटा मान निकाल्न सक्छौ, अब भेलोसिटी पनि निकाल्न सक्छौ, ठिटा पनि निकाल्न सक्छौ, भेलोसिटी सधैँभरि भेलोसिटीको म्याग्नेच्युड त दुइटा तिम्रो पर्पेन्डिकुलर कम्पोनेन्ट्समा रिजल्भ गरेको छ भने सधैँभरि रेक्टेङ्गुलरमा यसमा पनि हामीले के गरेको, भेलोसिटी भनेको अन्डर रुट भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर गरे हो, यहाँ पनि त्यही हुन्छ, भेलोसिटीको म्याग्नेच्युड कति हुन्छ, सिम्पल यो यसबाट अन्डर रुट -0.449 स्क्वायर प्लस 0.270 स्क्वायर गरेर यो कति आउँछ निकाल है। अब एङ्गलको भनेको नि हामीले यसमा के गरिन्थ्यो, ट्यान थिटा भनेको ट्यान थिटाको सिधै भिएर भिएक्स लेख्थ्यो, यसरी भएको चाहिँ भिएर भिएक्स भनेको हामीले चाहिँ रेडियो के अरे एक्स र वाई एक्सिसको कम्पनीमा रिजल्भ गरिरहेको बेलामा चाहिँ यो मैले अस्ति पनि तिमीलाई भनेको छु जस्तो लाग्छ, जुन कुरा चाहिँ हाम्रो डिनोमिनेटरमा हुन्छ जस्तै यो केसमा चाहिँ भिएक्स छ त्यही कम्पोनेन्टसँग चाहिँ बनाएको एङ्गल निकालिरहेको छौँ है हामीले, जस्तै यसमा पनि यो भिएफ भिएक्स भनेको यो एङ्गल हो, यो ठिटाहरूको यो हो, भनेपछि यसमा चाहिँ यो ठिटा भनेको त यो भेलोसिटीले कोसँग बनाएको एङ्गल हो, एक्स एक्सिससँग बनाएको एङ्गल हो, भनेको एक्स कम्पोनेन्टसँग बनाएको एङ्गल हो, तिम्रो जुन कम्पोनेन्ट चाहिँ डिनोमिनेटरमा हुन्छ त्यो कम्पोनेन्टसँग चाहिँ एङ्गल बनाइराखेको हुन्छ। अब यसमा पनि हामीले त्यो सधैँभरि जस्तै एक्स र एक्सिसमा गइरहेछ भनेदेखि चाहिँ एक्ससँग लिन्छ, रेडियल ट्रान्सफर्समा गइरहेछ भने चाहिँ रेडियलसँग लिन्छ, अनि ट्यान्जेन्सियल र नर्मलमा गइरहेछ भने चाहिँ ट्यान्जेन्सियलसँग लिन्छ लिन्छ, तर यसरी चित्र बनाएर क्लियरली देखाइदियो भने केही समस्या हुँदैन है, कुरो बुझिहाल्छ। यहाँ भनेको चाहिँ फेरि ट्यान थिटा के हुन्छ, ट्यान थिटाको भ्यालु चाहिँ 0.270/0.449, यहाँ दुइटाको भ्यालु निकाल्छ, यो भीको भ्यालु पनि निकाल्छ, ट्यान थिटाको भ्यालु पनि निकाल्छ, कति आउँछ, कति छ निकाल है, अनि भन मलाई 0.528 आयो भेलोसिटी, अनि ठिटा थर्टी वान पोइन्ट जिरो सेभेन
ठीक छ, अरूले पनि निकाल है, अरूले पनि निकाल, साथीले गरेको काम ठिक छ कि छैन भेरिफाई गर्दै त ल। मैले तिमीलाई जति भन्यो त्यति नै ल्याइदिन्छु है। यो भी भनेको चाहिँ 0.524 मिटर पर सेकेन्ड छ। अब फाइनली आन्सर लेख्न चाहिँ इन्ट जसरी पनि लेख्नु है, नछुटाउनु है। थिटाको भ्यालु चाहिँ 31 डिग्री छ है। तिमीले यसरी यस्तो मतलब चित्र बनायो, यो चित्र चाहिँ म्यान्डेटरी देखाउनु पर्छ। यो चित्र बनायो भनेदेखि चाहिँ यो साइनको भ्यालु पोजिटिभ नेगेटिभ लेखिरहनु परेन। अनि तिमीले चाहिँ यो इआर भनेको भ्यालु नेगेटिभ छ, यो नेगेटिभ चाहिँ यहाँ राख्नु पर्ने हो कि होइन भन्ने पनि समस्या भएन। तिमीले त केही नेगेटिभ पोजिटिभ केही राख्नु पर्दैन। यस्तो चित्र बनाएर देखेपछि चाहिँ यो थिटा राख्ने बेला जस्तै हाम्रो यो 0.449 त नेगेटिभ भ्यालु हो नि त, यो नेगेटिभ राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। अनि त्यसलाई चाहिँ यता पनि पोजिटिभ नेगेटिभ थियो भने त्यो पनि राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। यसरी चित्र बनाइदिइसक्यो भने यो नेगेटिभ राखिरहनु पर्दैन। तिमीले चित्रमै देखाइसक्यौ कि त्यो नेगेटिभ डिरेक्सनमा गइरहेको छ। यो थिटा भनेको पनि नेगेटिभ रेडियल डिरेक्सनसँग बनाएको एङ्गल हो, पोजिटिभ रेडियलसँग रेडियल डिरेक्सनसँग बनाएको एङ्गल त यो हुन्थ्यो नि, यहाँबाट यसरी घुम्दै घुम्दै आउनुहुन्थ्यो नि। यो चाहिँ नेगेटिभसँग बनाएको एङ्गल हो, त्यो चाहिँ सिम्पल चित्रमा यस्तो मलाई देखाइसके पछाडि चाहिँ त्यो पर्दैन। र अब एसिलेसनमा जाउँ है त। मैले अब एसिलेसनको लागि पनि मैले चित्र मेट्न रिएक्सनमा चाहिँ मलाई चाहिन्छ। अब एसिलेसनको फर्मुला के छ ला, र एसिलेसनको भ्यालु पनि एक्ज्याक्टली सेम यसै गरेर निकाल त ल। मैले कुर्स है तिमीलाई एसिसको भ्यालु निकाल्दा कति आउँछ। एसिसको भ्यालु चाहिँ हाम्रो फर्मुला चाहिँ मैले लेख्दिएँ आर डबल नट माइनस आर थिटा नटको स्क्वायर इआर प्लस आर थिटा डबल नट प्लस ट्वाइस आर नट थिटा नट इ थिटा ल। यो कति आउँछ, यो कति आउँछ निकाल्दा। सिम्पल भ्यालु सब्सिट्युट गरेपछि आउँछ कति आउँछ निकाल है। अनि म तिमीलाई छोरी बुझाउला, यो चाहिँ नि हाम्रो होइन सब्सिट्युट गर्दा ल। यहाँसँग सबै भ्यालु सब्सिट्युट गर्दा आर डबल नटको भ्यालु यहाँसँग छ, माइनसहरू पनि 2 भयो त्यो राख, अनि आर थिटा नटहरू सबै यो गिभन भ्यालुहरू सब्सिट्युट गरेर त्यो एन्सर गरिदिन्छ निकालौँ ल। बोलो बोलो निक्लिएन अझै। -0.391 ER अनि त्यसपछि -0.36 E थीटा हो। मेरो चाहिँ थोरै फरक आएको छ तर हुन्छ, त्यो अरूले पनि निकाल है। मेरो चाहिँ -0.391 ER नै छ, यो चाहिँ -0.351 E थीटा छ। त्यो तिम्रो चाहिँ यहाँ हामीले यो कुन कुरामा आर नटको कुरामा कि किसमा चाहिँ थोरै भ्यालु राउन्ड अफ गर्ने कुरामा त्यस्तो भएको थियो नि, त्यही भएर त्यस्तो फरक आएको, के फरक पर्दैन एउटै कुरा हो। न त क्यालकुलेसन चेक गरेँ, मेरो चाहिँ यति 0.351 आएको रहेछ है। त अरूले पनि निकाल्यो, एकजना भाइले निकाल्यो, मैले लेख्थेँ, अरूले पनि निकाल्यो त। यो सिम्पल सिम्पल कुरा छ, सिम्पल क्यालकुलेसन मात्र हो, दुई तिन कक्षाले पनि गर्न सक्ने भ्यालु दिएपछि निकाल्यो त। अब यसपछि के छ भने, फेरि मैले पनि यही यो कुरालाई फेरि पनि अघि त्यो निकाल्दै गरेर म बुझाउँदै पनि गर्छु।
यहाँ थोड़ी फिर यह कुछ रिप्रेजेंटेशन करना सीका मैं अंक हम रेडियल डिरेक्शन ये हो यही हो रिलेस होने होना नहीं हो हाई हम के ट्रांसफर डिरेक्सन ये हो हाई ट्रांसफर डिरेक्सन ई छिटा ये हो अब के करने इस भेक्टोरिकल रिप्रेजेंट करने कुछ पोइंट बार स्टार्ट करने हाई मैं अब इस सीम्पल चित्र बनाइए ओरिजिन बाट स्टार्ट कर दौ ओरिजिन बाट स्टार्ट कर दौ ओरिजिन बाट स्टार्ट करे तुम्हें नेगेटिव रेडियल डिरेक्सन में कहीं जानूपो 0.391 नेगेटिव रेडियल डिरेक्सन में जानूपो भाई नेगेटिव रेडियल डिरेक्सन में 0.391 जाऊ 391 जाऊ यह पोइंट में पुग्यौ तुम्हें यह पोइंट में पुगे तुम्हें कुछ डिरेक्सन में जानूपो अर्ग तुम्हें ट्रांसफर डिरेक्सन जानू तो इस पहले तो यह ट्रांसफर डिरेक्सन भी नेगेटिव हो तुम यहाँ पर भी नेगेटिव नहीं जानूपो तल कति 0.351 अब यह पोइंट देखि यह पोइंट जोड़ दौ मैं ये एंगल कति मैंने अलग बिटा मान दूं अगर सीधा ठीटा मैं 0.351 भो अब यो हो अब तुम चाहे एसिलेसन रेड डिरेक्सन हो यह एसिलेसन एसिलेसन के हो नर्मल के ट्रांसफर डिरेक्सन हो अगर हम एक्चुअल एसिलेसन के ये हो कति होने पर एसिलेसन तुम्हारे तो एसिलेसन को तुम फर्नल हो इसको मैग्नीट्यूड एसिलेसन को मैग्नीट्यूड बनकर अंडर रुट फिर -0.391 अथ तो माइनस लिख जरूरी है एवं क्या हो बाई -0.351 को स्क्वायर होने भाई ये होने भो लिख तो कति आज इसके भैया निकाल त निकाले होला सायद मेरे 0.5 देखा है सर हम 0.528 नहीं राउंड अफ कर निकाले होगा कि समस्या है हाई मीटर सीन स्क्वायर अभी अर्क हमें टेन बीटा भर लिखा ल टेन बीटा के 0.351 डिवाइडेड बाई 0.391 हाई ये बीटा को भैल्यू क्या आज निकाल तो फोर्टी टू पॉइंट थ्री वन डिग्री ला ठीक ठीक है तीन हो भाई को 42.31 लिया 42.31 डिग्री ला ये समस्या अब यह तुम्हें कुरो बुझे ये चित्र बनाए सब एकदम क्लियर हो चित्र बना मैं चित्र बना सीका सीका लगभग अब लास्ट क्वेश्चन थर्ड क्वेश्चन मैं के भाया अरे क्वेश्चन पढ़ते गए रिलेटिव एसिलेरेशन भाया रिलेटिव एसिलेरेशन अफ कोलर विथ रेस्पेक्ट टू आर्म भाया यहाँ तो हे तो तुम्हें को आर्म ओए भाई चाहे रोटेट कर आर्म ओए भाई रोटेट कर तिम्रो हाई तर चाहे कोलर चाहे तिम्रो बीच तैं बस कोलर चाहे स्लाइडिंग स्लाइड कर डाउन रोने को आर्म में नहीं स्लाइड कर कस्तो जो कि मैं कुछ स्क्रीन में ज्यादा ठीक होने स्क्रीन में तुम्हें चाहे को रड एड तुम्हें फिक्स पोइंट को एबाउट में घूमि तो फिक्स पोइंट को एबाउट में घूमि तो रड चाहिए तो रड चाहे फिक्स पोइंट ओ को एबाउट में घूमता घूमते तुम्हें तो रडमें के जो अब मैं चित्र बना जो यो पोइंट ओ ओ ये ओ पोइंट को एबाउट में रड ओ ए घूमि रखा क्या जैसे चाहे कुछ टाइम टी इजिकल टू जेरो होने ये ठीटा इजिकल टू जेरो होता क्योंकि हमसे इक्वेसन है ठीटा इजिकल 0.15 स्क्वायर हो ये टाइम टी बढ़ते जाना ठीक भाई बढ़ते जाना ये आम ओ ए भो बाट इस घूमि रखा जैसे ये बाट कुछ अर्क टाइम में ए डैस में पुग्यो ए डबल डैस में पुग्यो ये पोजिशन में पुगे एक बार आम ओ जाए कसरी होता इसे घूमि रख ये घुमेक होना छिटा को भैया कमी 0.15 टी स्क्वायर इसी घूमि रख अब यह घूमता घूमते हम से आम ओए में एट कोलार क्या स्लाइड करने कोलार हाई स्लाइड करने कोलार आम ओए में स्लाइड करने कोलार कोलार हमें बी भर भाषा स्लाइडिंग कोलार चाहिए आम ओए में स्लाइडिंग कोलार चाहिए के तिम्रो डाउन डिरेक्सन में यह डिरेक्सन में तल को डिरेक्सन में गए भाई तिम्रो के होता कुछ पोइंट में क्या जैसे यह टाइम टी इजिकल टू कुछ टाइम टी में चाहिए ए में ए में होने बेला में कोलार बी चाहिए पोइंट में लेट सपोज करूँ अब ते बो ए एडस में पुग्ने बेला में के होने भाई एडस एडस में पुग्ने बेला में लगभग ठैक्क इसको इनिशियल पोजिशन पे पोइंट में होता यहाँ थी अब अलग तल जाने भाई जैसे यहाँ यह पोइंट में पुग्ने अलग तल जाने क्योंकि डाउन डेस में मुख गई बी भाई को अब थर्ड पोइंट में ए डबल डेस में पुग्ने अलग तल पुग्ने होगा यह पोइंट में पुग्ने होगा फोर्थ पोइंट में पुग्ने अज अज तल पुग्ने इसी पुग्ने होगा
कोलार को मोशन चाहिँ कस्तो हुन्छ यस्तो हुन्छ, यो के हो कर्विलिनियर मोसन हो। हामीले यही कर्विलिनियर मोसनलाई चाहिँ कसरी स्टडी गर्यो अहिले, रेडियल ट्रान्सफर्स कम्पोनेन्ट गरेर स्टडी गर्यो। तर अब क्वेसनले के भन्यो भने डिटर्माइन द एसिलेसन अफ द कोलार रिलेटिभ टु आर्म भनेर भने यसलाई है, एसिलेसन अफ कोलार रिलेटिभ टु विथ रेस्पेक्ट टु आर्म भनेर भने। अब यहाँनिर विथ रेस्पेक्ट टु आर्म भनेको कुरा के हो भने, मैले जस्तो तिमीलाई सानो इक्जाम्पल दिन्छु, एउटा लेट्स से बस छ, यो बस है, बस बस हो, यो मुभ गरिरहेको छ, बस आफै मुभ गरिरहेछ है, यहाँभित्र सिट सिट केही छैन ल, भित्र एकदम ओपन स्पेस छ, हल जस्तो छ अरे है। भनेको तिमी यहाँ हल जस्तो छ भने चाहिँ भित्र चाहिँ बसिरहेछौ, कुनै एउटा पोइन्टमा बसिरहेछौ, तिमी एउटा पोइन्टमा बसिरहेछौ, यहाँ चाहिँ एउटा केही म बसिरहेछु ल, एकजना यहाँ वान टू दुइटा, वान र टू दुइटा मान्छे चाहिँ यहाँ बसिरह, भित्र चाहिँ बसिरहेछ बसमा, यो बसमा बस्दै गर्दा तिमीले चाहिँ बाहिरको बाहिर सराउन्डिङमा चाहिँ पर्सन नम्बर थ्री छ, बाहिर सराउन्डिङमा तेस्रो मान्छे छ कोही, अब बाहिर सराउन्डिङको मान्छेले चाहिँ यो दुइटा वान र टू भन्ने मान्छेलाई हेर्ने बेलामा चाहिँ यो वान र टू भन्ने मान्छे दुइटै मुभ गरिरहेको हो, त्यही हो हामीले बच्चामा पढ्दै आएको त्यही हो। तर यो वान भन्ने मान्छेले टू भन्ने मान्छेलाई हेर्दै गर्दा चाहिँ रेस्टमा छ है, यो भित्र रेस्टमा छ, टूले वानलाई हेऱ्यो भने पनि रेस्टमा छ, यो टू र वान त हामीले रेस्ट नै खेल्न मिल्छ क्या, यो वान यहाँ छ, यो वान यहाँ छ, जस्तै टू यहाँ छ, यसलाई स्टार पोइन्ट राखेर यहाँ इन छ भनेपछि यो इन पोइन्ट राखेर यिनीहरू रेस्ट नै खेल्दिनु मिल्छ ल, कुदको फिट छिटो पुग्छ पोइन्टमा भनेर, भनेपछि यो इनको इनको भेलोसिटी इनको पोजिसन भनेको विथ रेस्पेक्ट टु समथिङ इनसाइड द्याट अब्जेक्ट भनेको है। भनेको यो बसमा मुभ गरिरहेको छ भने चाहिँ बसको कन्सेप्टमा तिमीलाई यो बुझ्न कारण तिम्रो चाहिँ सिम्पल सिप सम्झना सिप्स भनेको पानी जहाजमा त लास्टै ठुलो स्पेस हुन्छ नि, भित्रै तिम्रो चाहिँ सबै चिज त्यहाँ भित्रै हुन्छ सिपमा, त त्यहाँनिर तिम्रो गेम नै खेलिरहेको हुन्छ उस्तै गरी, भनेपछि बाहिरको सराउन्डिङको मान्छेको रेस्पेक्टमा माथि के तम बुझ्ने पनि शैली छ, बाहिरको सराउन्डिङ यो तिन भन्ने मान्छेको रेस्पेक्टमा वान र टू केमा छन्, मोसनमा छन्, तर यिनीहरू अहिले भित्र चाहिँ थुबुक्कै बसिराखेको छन् भने वानको रेस्पेक्टमा टू र टूको रेस्पेक्टमा वान त के छ, रेस्टमा छ। भनेको यहाँनिर मैले तिमीलाई के बुझाउन खोज्दैछु भने, हामी रिलेटिभ भेलोसिटी बुझ्ने बेलामा चाहिँ कुनै पनि जस्तै यसमा चाहिँ रिलेटिभ भेलोसिटी अफ relative velocity of one with respect to two भनेर के हो जेरो हो नि है, यस्तै बुझाउनु खोजेको मैले। भनेको मैले भन्न बुझाउनु खोजिरहेको कुरा चाहिँ ठ्याक्क के हो भने, कुनै पनि अब्जेक्टभित्र चाहिँ अर्को अब्जेक्ट छ, कुनै पनि अब्जेक्टभित्र चाहिँ तिम्रो अर्को अब्जेक्ट मुभिङ छ, जस्तै यो मान्छे अब मुभ गरिरहेको छ र मान्नु चाहिँ 5 मिटर पर सेकेन्डले मुभ गरिरहेको छ, अब चाहिँ 5 मिटर पर सेकेन्डले चाहिँ वान चाहिँ मुभ गरिरहेको छ, टू चाहिँ तिम्रो चाहिँ रेस्टमै छ, भनेपछि भेलोसिटी अफ वान विथ रेस्पेक्ट टु टू भनेको फेरि 5 मिटर पर सेकेन्ड हो, के समस्या भने भेलोसिटी अफ वान, भेलोसिटी अफ वान विथ रेस्पेक्ट टु टू भनेको के हो, 5 मिटर पर सेकेन्ड हो, केही समस्या छैन, यति नै हो। अब यो रेस्टमा छ भने रेस्ट हो, अब यो तिम्रो यसको यसको एसिलेसन कति आउँछ भने यसको त्यति नै एसिलेसन हुने भयो। ठ्याक्क मैले भन्न खोजेको कन्क्लुजन चाहिँ के हो यो कुराको भने, कुनै पनि एउटा अब्जेक्टमा चाहिँ अर्को अब्जेक्ट मुभ गरिरहेको छ, यो केसमा मैले बसको टर्ममा रिप्रेजेन्ट गरेँ। अब एउटा अब्जेक्टभित्र अर्को अब्जेक्ट मुभ गरिरहेको छ भने, अब हामीले विथ रेस्पेक्ट टु त्यही मुभ गरिराखेकै अब्जेक्टको टर्ममा, यो बसको मोसन, यो बस मुभ गर्दाखेरि चाहिँ बसको आफ्नो मोसन के छ भन्ने कुरा भित्रको रेस्पेक्टमा के अरे भित्रको रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्दा पर्दो रहन्छ, जस्तै त्यस्तै कुराले चाहिँ अब मैले यो कुरा चाहिँ इरेज गरेँ, मैले फेरि यो कुरा भनिरहनु परेन, बुझ्यो यो कुरा सजिलो छ। अब यहाँनिर जस्तै चाहिँ यो ओएको रेस्पेक्टमा, जस्तै चाहिँ ओए भन्ने के हो, आम हो, यो आम त मुभ गरिरहेको छ बाहिर, हामी एब्जर्भरको बाहिर बसेर काम गरिरहेको थियौँ, बाहिर बसेर हामी बाहिरबाट चाहिँ उ जनरल साउन्डिङबाट हेरिरहेको थियौँ, र तिम्रो ओए पनि मुभ गरिरहेको थियो, कोलार बी पनि मुभ गरिरहेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एसिलेसन भेलोसिटी निकाल्नको लागि चाहिँ आमको ओए भन्ने आमको र कोलार मुभ गरिरहेको चाहिँ दुइटै कम्पोनेन्टलाई थिटालाई पनि लिएर अन्तिममा चाहिँ आरलाई पनि लिएर काम गरियो। अब हामीलाई क्वेसनले के भने, रिलेटिभ एसिलेसन अफ द कोलार विथ रेस्पेक्ट टु द आर्म भने है, रिलेटिभ एसिलेसन अफ द कोलार, मैले यसको एन्सर पनि यहीँ ल्याइदिन्छु, क्वेसन सीको एन्सर एकदम छोटो हुन्छ, यहीँ ल्याइदिन्छु है, सी भनेको रिलेटिभ एसिलेसन अफ द कोलार विथ रेस्पेक्ट टु आर्म है, भनेको अब कोलार रिलेटिभ एसिलेसन
of cooler with respect to am. भन्छ अब यो am पनि मुभ गरिरहेको छ, कुलर पनि मुभ गरिरहेको छ, तर चाहिँ यो कुलर भन्ने चिज आमभित्रै बसेर मुभ गरिरहेको छ. कुलर भन्ने चिज आमभित्रै बसेर मुभ गरिरहेको छ भनेपछि हामीले चाहिँ यो आमको मोसन स्टडी गर्नु पर्दैन. यस्तो केसमा आमको मोसन छोड्यो, चाहिँदैन तिमीलाई, कुलरको मोसन मात्रै हेरेर हुन्छ. भनेपछि यो केस भनेको सिम्पल के हुने, रेक्टिलिनियर मोसनको केस हुने भयो क्या. भनेको यो आम भन्ने आम ओए भने चाहिँ रेस्टमै छ भन्ने सपोज गर्थ्यो, अब यसको चाहिँ मोसन एनालाइज गर्नै पर्दैन भनेदेखि चाहिँ यो कोलारको मोसन त के हो, यो डाउनवर्ड डिरेक्सनमा आरको भ्यालु 0.9 माइनस 0.12 टी स्क्वायर दिन्छ. सिम्पल रेक्टिलिनियर मोसनको एनालाइसिस हो. भनेपछि यो ओए भन्ने कुराको कुरालाई हामीले स्टडी गरिराख्नु पर्दैन भने, ओए भनेको मोसनलाई स्टडी गरिराख्नु पर्दैन भने, यो कोलार त कि यो पोइन्टबाट यो पोइन्ट हुँदै यो पोइन्ट हुँदै यो पोइन्ट हुँदै यो यो पोइन्टमा पुग्छ, यसरी पुग्छ भने के हुने भयो तिम्रो यो आम आरको चाहिँ तिम्रो चाहिँ इक्वेसन चाहिँ तिम्रो यो छ, र यही इक्वेसनले चाहिँ तिम्रो के दिन्छ, रिलेटिभ एसिलेसन अफ कोला विथ रेस्पेक्ट टु आम दिन्छ. भनेपछि यो चाहिँ तिम्रो पोजिसन हो, एसिलेसन चाहिँ के, त्यसो भए आर डबल नट हो. के हुन्छ आर डबल नटको भ्यालु माइनस 0.2 हो. यो सिधै लेख्दै हुन्छ तिम्रो सिधै रिलेटिभ एसिलेसन अफ कोला विथ रेस्पेक्ट आम भनेको आर डबल नट हो, 0.2 सिधै लेख्दै हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर लेख्दै हुन्छ. मैले यो चाहिँ सबै तिमीलाई बुझाउनुको लागि चाहिँ यत्रो धेरै चित्रहरू बनाउनु गरेको, इक्जाममा चाहिँ सिधै सबै लेख्नु पर्दैन. यो सिम्पल रेक्टिलिनियर मोसन हो भनेर चाहिँ लेख्दै हुन्छ लेख्नु मन लाग्यो भने सिम्पल. र यो चाहिँ के हो, रेक्टिलिनियर मोसनको चाहिँ के छ भन्नुभयो, ल अब के छ भने भनेर नत्र लगभग कुरा त यति नै हो यसमा. अर्को निम्बुको सार्नु पर्ने त्यो क्वेसनमा के छ भने भन है. अब यो क्वेसन सार्नु त, यो क्वेसन साह्रो एकदम छोटो क्वेसन छ, एकदम सजिलो क्वेसन छ यो. यो साह्रो हामीले लगभग अर्को क्लासमा चाहिँ यो च्याप्टर सक्छौँ जस्तो लागिरहेको छ मलाई. अर्को त हाफ क्लास छ, फेरि हाफ क्लास चाहिँ फेरि के हुन्छ हुन्छ. यो हाफ क्लास एटलिस्ट हाफ क्लासमा आउँदाखेरि चाहिँ तिमीलाई गर भनेर काम गर है. फुल क्लासमा त अलिकति चाहिँ टाइम यताउति गर्न सकिन्छ. हाफ क्लासमा त तिमीहरू आउँदा आउँदै यो 7 बजेको क्लास हुन्छ तिम्रो, बिसी 7 बजे होइन 8:40 छ क्या तिम्रो. यसमा चाहिँ 8:50 तिमीहरू आउँदा आउँदै कुद्नुपर्छ, आउँदैन लगभग आउनु पनि टाइम लागिहाल्छ लगभग लगभग सबैले जोइन गर्दा गर्दै. अब चाहिँ एउटाको न्युमेरिकलको एउटा एउटा मात्र कुरा के बुझ्नु बुझाउँ त तिम्रो चाहिँ सबै आधी घन्टा गइसक्छ. त्यो फेरि क्वेसन सारलाई टाइम दिनलाई धेरै नै गाह्रो हुन्छ. मैले एक्ज्याक्टली 2 मिनट्समा त टाइम दिन्छु, छोटो क्वेसन छ सारा 8 दिनभरि म 8:05 चाहिँ स्टार्ट गर्छु है. र त्यति गर्दै गर्दा पनि उताको क्वेसनमा केही समस्या छ भने सोध. र त्यति भनेपछि सिम्पल क्वेसन थियो, बुझ्यो होला जस्तो लाग्छ मलाई चाहिँ. ल यो गरेँ त, यो साह्रो त मैले एसाइनमेन्ट पनि राखिदिएको थिएँ, देखेको कि देखेन. एउटा भाइले त फोनै हानेको थियो क्या, त्यो कविन भन्ने कि को भन्ने भाइ, एक लाख ग्रुपबाट फोन हाने मलाई. अर्को ग्रुपबाट होला, नत्र एक होला. ठिक छ ठिक छ, ल ल ल यो क्वेसन साह्रै सारिहाल्छ है. एसाइनमेन्ट भाइ धेरै किन हुन्छ, मैले तिमीलाई टाइम कति दिएछ हेर त, तिमीलाई मोर देन 1 विक्स 2 विक्स चाहिँ दिएछ तिमीलाई टाइम. स्टुडेन्टले चाहिँ एसाइनमेन्ट धेरै भएर फोन आने हो कि भने के, होइन होइन धेरै भएर होइन, कुन क्वेसन गर्नु थालेको चाहिँ यति आन्सर आएछ मेरो मिल्यो कि मिल्नु भन्ने फोन हानिरहेको थियो. अब मैले तिमीलाई चाहिँ त्यो सबै सबै रोल नम्बरको चाहिँ भ्यालु चेन्ज गरेर दिएछ नि, अनि फेरि मैले चाहिँ त्यो बाहिर बाटोमा हिँडिरहेको थिएँ, अनि म तिमीसँग सबै रोल नम्बरको एन्सर पनि छ है मसँग. त्यो कुरा चाहिँ एकदम मैले अहिले डिक्लेयर गरिरहेको छु, मैले सबै तिमीहरूको चाहिँ रोल नम्बरको मैले क्वेसन बनाएको छ नि, मैले 2 दिन लगाएर बनाएको त्यो क्वेसन सबैको लागि चाहिँ मैले चाहिँ त्यसको एन्सर पनि छ मसँग, सबैको लागि एन्सर फरक फरक नै छ है. त्यही भएर चाहिँ उसले चाहिँ एन्सर यति आयो मिल्यो कि मिल्नु भनेर फोन आएको थियो, मैले चाहिँ त्यो सिट हेर्नु भ्याए होइन, त्यही भएर चाहिँ त्यो एन्सर सेन्सर मतलब नगर, गर्न जानेको छैन भने भिडियोहरू हेरेर बरू, नत्र गर अब एन्सर ठ्याक्कै कच्चा मलाई थाहा छैन भनेर भनेको थिएँ. एन्सर कति कति आउँछ भनेर सोध्नु फोन आउँथ्यो कि मलाई उसले, त्यो गर सबै गर. यो क्वेसनलाई मैले तिमीलाई दिएको समय सकियो सार्नलाई, ल अब म बुझाउनु पर्नेछ, सारेर नसकेको भए सार नत्र म बुझाउँछु. यो चित्र हेर त हामीले चाहिँ यो ग्राउन्डबाट चाहिँ यो सिम्पल छ क्वेसन, गाह्रो छैन है, तर कन्सेप्ट बुझ्नुपर्छ. यो ग्राउन्डबाट चाहिँ यो पोइन्टबाट चाहिँ हामी रकेटलाई प्रोजेक्ट गऱ्यो क्या. अब रकेटलाई प्रोजेक्ट गरिदिनु कुनै पनि क्वेसनमा केही न केही चाहिँ दिएकै हुन्छ कि हामीलाई है. अब त्यो दिएको चिजलाई चाहिँ कसरी आफूले युज गर्ने भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ. अब
अब यो रकेटलाई चाहिँ यो पोइन्टबाट प्रोजेक्ट गरियो, रकेटलाई यो पोइन्टबाट प्रोजेक्ट गरियो भने चाहिँ तिमी रकेटको बारेमा के कुरा चाहिँ भन्न सक्छौ, रकेटको बारेमा के कुराहरू भन्न सक्छौ, के भन्छौ, यसको चाहिँ म्याग्निट्युड डिरेक्सन के भन्न सकिन्छ यसको बारेमा विचार गर त। डिरेक्सन चाहिँ भन्न सकिन्छ होला है, डिरेक्सन चाहिँ तिमीले रकेट नै प्रोजेक्ट गरेको भने यसको डिरेक्सन 100% भर्टिकल्ली अपवर्ड नै होला, सधैँभरि भर्टिकल्ली अपवर्ड नै, जुनसुकै पोइन्टमा पनि यसको डिरेक्सन चाहिँ भर्टिकल्ली अपवर्ड नै होला है, तिम्रो स्पेसमा नपुग्नुपर्छ भर्टिकल्ली अपवर्ड नै होला, कुनै ठाउँमा पछि रिभल्भ गर्न थाल्ला माथि गएर छुट्टी कुरा हो, तर चाहिँ हामीले स्टडी गर्ने भनेको चाहिँ भर्टिकल्ली अपवर्ड नै हो। अब रकेटलाई प्रोजेक्ट गरिरहेको छ भने चाहिँ यसको डिरेक्सन चाहिँ भर्टिकल्ली अपवर्ड, भर्टिकल्ली अपवर्ड छ। अब फेरि मैले हेरेको थिएँ यो पोइन्ट ओरिजिनमा बसेर चाहिँ हामीले चाहिँ के गरिरहेछौँ, स्टडी गरिरहेछौँ, ओरिजिनमा बसेर स्टडी गरिरहेछ भने चाहिँ यो चाहिँ रिलेटेड डिरेक्सन हो, कुनै पनि एउटा इन्स्ट्यान्टमा चाहिँ हामीलाई गिभन इन्स्ट्यान्टमा हो, यो अर्को भ्यालु बढ्दै जान्छ, यो यो रकेट चाहिँ यो पोइन्टबाट माथि पोइन्टमा पुग्ने बेलामा चाहिँ अर्को भ्यालु बढेर यहाँबाट यहाँसम्म पुग्छ, सरी अर्को भ्यालु चाहिँ बढ्छ, यसले गर्दा तिम्रो थिटाको भ्यालु, थिटाको भ्यालु पनि चेन्ज हुँदै जान्छ, तर यो गिभन इन्स्ट्यान्टमा चाहिँ, गिभन इन्स्ट्यान्टमा चाहिँ के छ, तिम्रो चाहिँ अर्को भ्यालु थिटाको भ्यालु गिभन छ, तर जेसुकै भए पनि हामीले यसमा भेलोसिटी निकाल्छौँ, एसिलेसन निकाल्छौँ, हामीलाई यसमा चाहिँ नन चिज भनेको भेलोसिटीको एसिलेसनको दुइटैको रिजल्टेन्टको डिरेक्सन चाहिँ के हुन्छ भन त, भर्टिकल्ली अपवर्ड नै हुन्छ है, भेलोसिटी पनि भर्टिकल्ली अपवर्डै हो, एसिलेसन पनि भर्टिकल्ली अपवर्डै हो। हामीलाई यहाँनिर तिम्रो रेडियल भेलोसिटी भिआर भन्ने, भिआर रेडियल भेलोसिटी निकाल्छौँ, भी थिटा भनेको चाहिँ तिम्रो ट्रान्सभर्स भेलोसिटी पनि निकाल्छौँ, तर हामीलाई के थाहा छ भिआर भनेको पनि भि थिटा भनेको पनि, त्यसको रिजोल्युसनको आफ्नो डिरेक्सन थाहा छ, तर त्यसको रिजल्टेन्टको डिरेक्सन के हो, रिजल्टेन्टको डिरेक्सन सधैँ भर्टिकल्ली अपवर्ड नै हो, अघि हामीले ड्र गरेका थियौँ नि एआर भनेर -0.something अनि ए थिटा भनेर -0.something थियो, त्यसपछि त्यसलाई चाहिँ हामीले त्यो एउटा पोइन्टबाट स्टार्ट गरेर अर्को पोइन्टमा चाहिँ इन्ड गरेर चाहिँ त्यसको डिरेक्सन निकालेको थियौँ। अब हामीलाई त्यो डिरेक्सनको लागि समस्या भएन क्या, डिरेक्सन सधैँ तिम्रो भर्टिकली अपवर्ड नै हो, रकेट हो है, त्यो भएर चाहिँ भर्टिकली अपवर्ड नै हो। त मैले क्वेसन चाहिँ स्टार्ट गरेँ यसमा चाहिँ त्यो लेख्न पर्छ नि, लेखा त सिन्स द पाथ इज भर्टिकल इट्स डिस्प्लेसमेन्ट भेलोसिटी एन्ड एसिलेसन भेक्टर्स आर अल भर्टिकल भनेर लेख है, डिस्प्लेसमेन्ट भेलोसिटी एन्ड एसिलेसन्स आर अल भर्टिकल, फेरि मैले भन्ने त्यो कुरा आफै लेखेँ, मैले बोर्डमा लेख्दिनँ, सिन्स द पाथ इज भर्टिकल इट्स डिस्प्लेसमेन्ट भेलोसिटी एन्ड एसिलेसन भेक्टर आर अल भर्टिकल, त्यही भन्न खोजेको मैले। अब त्यसको क्वेसन साह्रो भने म बोर्डमा गएँ, बोर्डमै गरौँ क्वेसनहरू गर्नु चाहिँ, यो भनेको यो पोइन्टबाट चाहिँ आरको आरको डिरेक्सन थाहा छ, छिटाको छिटाको भ्यालु क्वेसनमा निकाल्नु भनेर अथवा छिटाको भ्यालु दिइरहेको छ भने चाहिँ अभियसली पनि क्वेसनलाई गर्नुपर्ने चाहिँ रिडिल ट्रान्सफर्सबाट पऱ्यो। ल क्वेसन साह्रो होला, रिजल्ट काम छैन होइन, ल यसमा चाहिँ के छ भने अब त्यो चाहिँ रियल डिरेक्सन चाहिँ यो ट्रान्सफर्स डिरेक्सन चाहिँ यो ठिटाको डिरेक्सन, यी ठिटा लेखा चाहिँ ट्रान्सफर्स डिरेक्सन यो भने हामीले कुनै पनि यो यो पोइन्टमा बसेर ऊ भन्ने पोइन्टमा बसेर यो रकेटलाई चाहिँ हामीले स्टडी गरिरहेको क्या, रकेट त भर्टिकली अपवर्ड मुभ गरिरहेछ, रकेट त भर्टिकली अपवर्ड मुभ गरिरहेछ, त्यसको रिजल्ट इन भेलोसिटी रिजल्ट इन एसिलेसन त सधैँ भर्टिकली अपवर्ड नै हुन्छ, यो रकेट हो, रकेट भयो है। अब यो अर्को भएर गिभन स्टेटमा कति छ, ठिटाको भएर गिभन स्टेटमा कति छ हामीलाई थाहा छ, तर अब लेख त हाम्रो सिम्पल गाह्रो चिज छैन, सिम्पल लेखौँ त भी भनेको के हुन्छ, आर नट इआर प्लस आर थिटा नट ई थिटा, यसमा हामीसँग चाहिँ गिभन कुरा चाहिँ आर आर भन्ने गिभन चाहिँ आर चाहिँ गिभन छ, हेर त आर भन्ने चाहिँ कति गिभन छ 9000 भनेर गिभन छ, र थिटा नट भनेको चाहिँ कति गिभन छ 0.02 भनेर गिभन छ है, यो चिज गिभन छ, भनेपछि यो दुइटै गिभन चिजबाट चाहिँ हामीले चाहिँ यो भि थिटा होइन, यो भि थिटा यसलाई चाहिँ भनेको भि थिटाको भ्यालु निकाल्न सकिन्छ, भिटाको के आर टाइम्स थिटा नट हो, निकाल्दा कति आउँछ यो एकदम क्विकली निकाल्दा त 9000 इन्टु 0.02 कति आउँछ यसको भ्यालु भन त, कति भएको 180 मिटर पर सेकेन्ड होइन 180 मिटर पर सेकेन्ड। अब हेर त यो आर नटको भ्यालु थाहा छ हामीलाई, क्वेसनले दिएछ आर नटको भ्यालु, हेर त क्वेसनमा दिएको छ कि छैन, हो आर नटको भ्यालु दिएको छैन, हामीलाई चाहिँ भेलोसिटी निकाल्न त खासमा आर नटको भ्यालु पनि चाहिने हो,
सो एउटा भ्यालु कम दियो क्या, एउटा चिज कम दियो, यसरी हेर्दा कम दियो, तर हामीलाई एउटा चिज कम दिएको छैन, हामीलाई के दिएको छ एक्स्ट्रा चिज, हामीलाई भेलोसिटीको डिरेक्सन चाहिँ भर्टिकल्ली अपर हुन्छ भनेर दिएको छ। भनेपछि अब हामीले एउटा भेक्टर ट्रायंगल बनाऊ है, भेक्टर ट्रायंगल भनेको चाहिँ कस्तो भनेको, अघि हामी ट्रायंगल बनाएको थियो नि, एको चाहिँ तिम्रो डिटेल कम्पोनेन्टको ट्रान्सफर्स कम्पोनेन्टको चाहिँ ड्र गरेर अनि एसिलेसनलाई ड्र गर्थ्यो नि, त्यसलाई नै भेक्टर ट्रायंगल भन्ने हो भन्न चाहिँ। अब हामीलाई चाहिँ यो भिआर भन्ने चिज, यसलाई चाहिँ यो आर नटलाई चाहिँ भिआर लेखौँ मैले है, यो चाहिँ भिआर हो, यसको चाहिँ आर नट हुन्छ है। भने चाहिँ के लेखौँ भने हेर्दा, अब हामीलाई चाहिँ अब यो डिरेक्सन चाहिँ थाहा छ हामीलाई, यो पोइन्टबाट स्टार्ट गर्ने जस्तो हामीले कुरा भन्दा कुरा हुन्थ्यो पहिला हाम्रो है, यो पोइन्टबाट स्टार्ट गरेको भिआरको भ्यालु थाहा छैन हामीलाई कति हो, यसलाई मैले इआर डिरेक्सन छैन, अब भिआरको भ्यालु चाहिँ मैले भिआरै लेखेँ यसलाई, लेस चाहिँ यहाँदेखि चाहिँ यसको भ्यालु चाहिँ भिआर हो अरे है, भिआर के हो आर नट टाइम्स इआर हो, यसको चाहिँ भिआर हो अरे। भिटाको भ्यालु थाहा छ हामीसँग कति हो, 180 थाहा छ, ड्र गर भिटाको भ्यालु चाहिँ यसको पर्पेन्डिकुलर चाहिँ 180 ड्र गर, पर्पेन्डिकुलरले कति हुन्छ 180 हुन्छ, 1 सेन्टिमिटर बस्यो। अब हामीलाई चाहिँ रिजल्टेन्टको डिरेक्सन त 100% कति हुन्छ, भर्टिकल चाहिँ थाहा नि त हामीलाई, रिजल्टेन्टको डिरेक्सन 100% भर्टिकल हुन्छ भने थाहा छ भने यसबाट निस्किन्छ कि हाम्रो कुरा, यो भर्टिकल है, मैले थोरै यहाँ यो पेनबाट ड्र गर्दाखेरि त्यस्तो बानी पर्छ होइन, राम्रो भन्दैन, यो चाहिँ तिम्रो के हो, यो भिठिटा हो, भिठिटा भनेको भिटानको चाहिँ यो रेल डिरेक्सनसँग ट्रान्सफर डिरेक्सन हो, भिठिटा यो स्ट्रेट लाइन हो है, कस्तो फिगर चाहिँ नराम्रो भयो, यो चाहिँ स्ट्रेट लाइन हो है, भनेको चाहिँ यहाँनिर के हुने भयो भने चाहिँ यो भिठिटा भनेको हामीलाई थाहा छ, भिठिटा भनेको हामीलाई थाहा छ, भिआर भन्ने कुरा हामीलाई थाहा भएन, हामीलाई खासमा भिआर भने चाहिँ चाहिन पनि चाहिँदैन है, किनभने हामीलाई भेलोसिटी निकाल्न भनेको, अब किन चाहिँ भनेको म तिमीलाई देखाउँछु, यो भयो भनेपछि भिठिटाको भ्यालु चाहिँ यो चाहिँ भिठिटा हो, भनेपछि यो चाहिँ पर्पेन्डिकुलर हुन्छ, भनेपछि हामीलाई भेलोसिटीको भ्यालु त अभियसली पनि किन हो कता हो अपवार्ड हो, भेलोसिटी अभियसली अपवार्ड हो भने चाहिँ हामीलाई केही एङ्गलहरू दिएको छैन कि हेरौँ है, जस्तो चाहिँ यो चाहिँ त्यहाँको पोइन्टको भयो, त्यहाँ हाम्रो डिरेक्सन रहेछ, र हाम्रो गिभन ग्राउन्डको पोइन्ट चाहिँ यो हो भने सबैजना है, ग्राउन्ड पोइन्ट यो एङ्गल कति कति डिग्री देखायो क्वेसनमा, 60 डिग्री दियो होला है, यो एङ्गल 60 डिग्री छ भने मैले चाहिँ थोरै सकिन्छ भने यसो सबै कन्स्ट्रक्सन नगरिकन देख्दा पनि हुन्छ, यो एङ्गल 60 डिग्री छ भने यो कति हुन्छ, यो 30 डिग्री हुन्छ, सिम्पल ट्रेङ्गल भयो, यो राइट एङ्गल ट्रेङ्गल हो, 180 डिग्री हुन्छ सम, यो 30 डिग्री हुनुभयो, अब यो 30 डिग्री छ भने चाहिँ यो पनि भर्टिकली अपोजिट एङ्गल 30 डिग्री नै हुन्छ होला है, त्यो समस्या छ यसमा 30 डिग्री हुन्छ भन्ने कुरामा छैन होला हेर त, ल अब यो त राइट एङ्गल ट्रेङ्गल हो हेर त, यो भि यो भिठिटा छ, यो भिआर छ, यो भि छ, हामीलाई भिठिटाको भ्यालु थाहा छ, यो त तिम्रो राइट एङ्गल ट्रेङ्गल हो नि, राइट एङ्गल ट्रेङ्गलमा चाहिँ तिमीले यसमा के गर्न सक्छ भने साइन 30 भनेको के हुन्छ हेर त, यहाँ साइन 30 भनेको के हो भ्यालु हेर त, साइन 30 के हो, भिठिटा बाई भी हो कि होइन, यो राइट एङ्गल यहाँसम्म चाहिँ हाइपोटेनियस भी हो, साइन साइनको भिठिटा बाई भी भयो, भी भयो भनेपछि भीको भ्यालु कति हुनुभयो, भीको भ्यालु चाहिँ भिठिटा बाई साइन 30 हुनुभयो, भिठिटाको भ्यालु 180 छ, 180 बाई साइन 30, साइन 30 हाफ हो भनेपछि 180 बाई साइन 30 भनेको भीको भ्यालु 360 मिटर पर सेकेन्ड हुनुभयो। अब हामीलाई क्वेसनले चाहिँ भेलोसिटी एसिलेसन मात्र निकाल भनेको छ, मैले त्यहाँ थोरै बुझाउँछ है, यो अबको कुरा चाहिँ एकछिन नले है, एसिलेसन पनि निकाल्छ है, एसिलेसनमा चाहिँ हाम्रो फर्मुला के छ भने यो त आर डबल नट माइनस आर थिटा नटको स्क्वायर टाइम्स इआर प्लस आर थिटा डबल नट प्लस ट्वाइस आर नट थिटा नटको इथिटा। अब हामीलाई क्वेसनले चाहिँ भेलोसिटी एसिलेसन मात्र निकाल्न भनेको छ, हाम्रो भेलोसिटीको भ्यालु त फर्मुला एन्सर के हो, फाइनल एन्सर 360 मिटर पर सेकेन्ड भर्टिकली अपर है, 360 मिटर पर सेकेन्ड डिरेक्सन गर्दा भर्टिकली अपर सक्यो। अब एसिलेसन निकाल्नु पऱ्यो, एसिलेसनमा पनि हामीलाई कि आइदर इआर अथवा इथिटा एउटा जस्तै कुनै आइदर इआर अथवा इथिटा एउटा कुनै पनि चिज थाहा भयो भने हाम्रो के आउँछ, एसिलेसनको भ्यालु आउँछ, हाम्रो आरको भ्यालु गिभन छ क्वेसनमा, आर थिटा डबल नटको भ्यालु गिभन छ, आरको भ्यालु गिभन छ, थिटा डबल नटको भ्यालु गिभन छ, थिटा नटको भ्यालु पनि गिभन छ जस्तो लाग्छ मलाई है, थिटा नटको भ्यालु पनि गिभन छ, तर यो आर नटको भ्यालु गिभन छैन, यो थिटा नटको भ्यालु पनि गिभन छ तर आर नटको भ्यालु गिभन छैन, यो आर नटको भ्यालु गिभन छैन भने चाहिँ हामी यसमा चाहिँ यो
ए थीटा भनेको एसोसिएसन थीटाको यो यो ए थीटा निकाल्न पनि गाह्रो हुनुभयो. यता गएर त यो आर डबल आर डबल नट पनि छैन अनि आर चाहिँ छ थीटा नट छ भनेपछि हामीलाई आइदर आर डबल नट अथवा चाहिँ आर नट चाहिने भयो क्या. हामीले यसमा भिआर निकाल्न सकिन्छ नि, चाहिँ त चाहिने होइन है, खासमा यो भेलोसिटीमा त निकाल्नु भनेको भिआर चाहिने होइन. तर भिआर भनेको के हो, आर नट हो. हामीले भिआर निकाल्न सक्यो भनेदेखि त हामीसँग आर नटको भ्यालु पनि हुन्छ, आर नटको भ्यालु पनि हुन्छ भने हामीले भिआर निकाल्यौँ. भिआर निकाल्न पनि केही समस्या छैन. यही क्वेसनमा ट्यान थर्टी राख्यो, यही क्वेसनमा ट्यान थर्टी राख्यो, ट्यान थर्टी के हो भी थीटा बाई पी बाई बी भिआर हो. भिआरको भ्यालु निकाल्यो, भिआर भनेको के हो फेरि आर नट पनि हो है, भिआर भनेको आर नट हो. आर नट भनेको चाहिँ तिम्रो चाहिँ भी थीटा बाई भनेको 180 डिभाइड बाई ट्यान थर्टी कति आउँछ निकाल ल बोल है, तिमी बोलेपछि मात्रै आन्सर लेख्छौ मलाई कति आउँछ निकाल त. ल 311.77 मैले 311.8 लेखिदिएँ, 311.8 मिटर पर सेकेन्ड आयो. ल अब चाहिँ राख त फेरि अब यसरी एसिलेसनमा राख, ए ठिटाको भ्यालु कति त निकाल्छ, यो सबै भ्यालुहरू राखेर मैले यहाँ ए ठिटाको भ्यालु निकाल्दा त ल एसिलेसनमा चाहिँ आर ठिटा डबल नट प्लस ट्वाइस आर नट ठिटा नट राख, सबै भ्यालु राखेर ए ठिटाको भ्यालु कति त निकाल्दा त सबैले काम गर है, क्यालकुलेटर हामी काम पनि आफै गर, सबै काम गर्दा है. यो तिमीले चाहिँ मैले भनेको चाहिँ के कुरा चाहिँ भनिदिन्छु भने, त्यो मैले तिमीलाई दिएको एसाइनमेन्टहरू एकदम स्ट्यान्डर्ड इक्जाममा आउने क्वेसनको फर्मेटमा छ है. अलिकति लामो चाहिँ किन भयो भने लगभग 48 पर्खाइ सरको हुन. हजुर सर, हो भनेको छु कि मैले हिजो गएको छु कि यहाँलाई ल. अनि यहाँनिर चाहिँ मैले एसेसमेन्टमा दिएको क्वेसन चाहिँ, एसाइनमेन्टमा दिएको क्वेसन चाहिँ तिम्रो एसेसमेन्टमा पनि त्यही एसाइनमेन्टभित्रकै एउटा क्वेसन होला है, मैले धेरै क्वेसन बनाएको होइन. अनि तिम्रो चाहिँ के भन्छ, एसेसमेन्ट दिएको एकदम इक्जाममा आउने स्ट्यान्डर्ड फर्मेट छ है. अनि मैले लगभग कुनै कुनै क्वेसन चाहिँ सजिलो चाहिँ केही गाह्रो छैन, मैले क्लासमा गराएको र यहाँ न्युमेरिकल गराएकोबाट सबै गर्न सकिन्छ. तर चाहिँ कुनै कुनै चाहिँ अब यस गाह्रो होला जस्तो लागेको क्वेसन चाहिँ मैले फेरि ट्युटोरियल बनाएर पनि मैले त्यही आफ्नै च्यानलमा राखिदिएको छु है, त्यताबाट पनि हेर्दा हुन्छ, अलिकति सहयोग लिँदा हुन्छ. सजिलो चाहिँ केही गाह्रो छैन. र मैले भनेको चाहिँ भन्न खोज्छु कि कुरा के भनेको चाहिँ, अहिले तिमीहरूलाई मिल्न त मिल्छ लगभग, यही क्वेसन गर्दै गर्दाखेरि पनि तिमीहरूले म्युट गरिदिएर बस्न पनि मिल्छ एउटा कुरा है, अनि गर्न पनि. अनि अर्को कुरा चाहिँ लगभग एटेन्डेन्स गर्ने बेलामा चाहने अथवा जाने त्यो पनि गर्न मिल्छ. यहाँ मैले पढाउँदै गर्दा म्युट नगरेको भए पनि एकातिर एउटा काम गर्ने, अनि त्यस पछाडि चाहिँ यहाँ मैले कोहीलाई बोलाइहाल्यो भने चाहिँ यस्तो बोल्दै यस्तो गरेँ पनि गर्न मिल्छ, धेरै चिज गर्न मिल्छ. तर त्यो भनेको तिमीले आफ्नै लागि गर्ने है. यो एप्लाइड मेकानिक्समा चाहिँ एप्लाइड मेकानिक्स एकपटक तिमीलाई लाग्यो भने अर्को पटक कटाउनु चाहिँ कम्प्युटरको मान्छेलाई चाहिँ बहुत धेरै गाह्रो हुन्छ, किनभने तिमीलाई सिकाउने मान्छे कोही हुँदैन. अब फेरि पनि के अब त्यही यही अहिले कि अहिले त बरु अनलाइन छ, बरु यिनै भिडियो ट्युटोरियल हेर्नु मिल्ला, नत्रको फेरि पढ्ने साथीहरू पनि हुँदैन डिस्क यो कमान स्टडी गरेर पढौँ भन्नलाई. अब क्वेसनहरू पनि पछि पछि अब त्यस्तै अब त्यो नपढेको चिजहरूको पछि पछि चिज गाह्रो हुँदै जान्छ, किनभने अब आफ्नै अरू सेमेस्टरको कामहरू पनि गर्नु परिरहेको हुन्छ. त्यहीमा चाहिँ एप्लाइडमा चाहिँ पास हुनको लागि चाहिँ कसैले पनि बिगार्नै नमिल्ने न्युमेरिकल भनेको डाइनामिक्सको दुइटा, त्यो मैले पढाएर चाहिँ एउटा चाहिँ एउटा न्युमेरिकल त्यही त्यो 16 मध्ये नै आउँछ लगभग लगभग है, त्यस्तै खालको न्युमेरिकल आउँछ. मैले तिमीलाई 16 दिएको छु, त्यस्तै खालको न्युमेरिकल मैले त्यहाँ थ्योरी पनि राखिदिएको छु कस्तो आउनु सक्छ, न्युमेरिकल पनि राखिदिएको छु. तिमी चाहिँ त्यो सबै कुरा कहाँबाट गर्नुपर्छ के गर्नुपर्छ मेरो तिमीले भिडियो ट्युटोरियल सबै हेरेर सबै एन्सर तिम्रो भिडियो ट्युटोरियलमै छ लगभग सबै, त्यहाँ पनि गरे हुन्छ. होइन आफै पनि ट्राई गर, अब त्योबाट गर भने चाहिँ तिमीले चाहिँ 10 मार्क्सको एउटा 10 मार्क्सको ड्याङ्गो न्युमेरिकल आउँछ, तिमीले त्यो 32 ल्याउनु पर्ने पास गर्न, यो च्याप्टरबाट 10 मार्क्स ड्याङ्गो ल्याउने, अर्को च्याप्टरबाट 10 मार्क्स ड्याङ्गो ल्याउने, त्यसपछि पास हुने चान्स एकदम हाइली बढेर जान्छ. यो क्वेसन चाहिँ दिएको काम चाहिँ गर, मैले टाइम पनि मजाले दिएको छु. तिम्रो चाहिँ एसेसमेन्ट पनि छ अरे अब 1 गतेसम्म, असारको 1 गतेसम्म, असारको 1 गतेसम्म चाहिँ तिम्रो एसेसमेन्टै छ भनेर मैले असारको 5 गतै कति राखिदिएको छु डेडलाइन. होइन त्यो डेडलाइनमा त्यस्तो केही समस्या भने तिमीलाई अझै गर्नुपर्छ भने असारको 6 गति नै राख्दा हुन्छ. र चाहिँ सबै क्वेसन बुझेर एकदम राम्रोसँग नोट नै बनाएर गरे जस्तो चाहिँ त्यो क्वेसन गर है, त्यो क्वेसनहरू चाहिँ गर. आउने क्वेसन भनेको मैले तिमीलाई क्लासमा गराएको क्वेसन त्यो क्वेसनहरू मध्येबाटै हो, अलिक थोरै टाढा चेन्ज हुनसक्छ, तर त्यस्तै त्यस्तै क्वेसन नै आउने हो है, फरक त्यस्तो धेरै हुँदैन. प्रोजेक्टलको पनि मैले धेरै क्वेसन अरू तिमीलाई गराएको बाहेक एक्स्ट्रा दुइटा पनि मैले ट्युटोरियल बनाएर हालिदिइरहेको छु. च्यानल छ तिमीले चाहिँ थाहा छँदैछ, च्यानलमा हेर त्यतातिर पनि, त्यतातिर पनि हेरिराख्दा हुन्छ है. कति आयो छिटाको भएर भन, मैले लेख्छु सिधै आन्सर.
750.47 आयो 750 त आएन होला नानु यार 30.47 आयो 30.47 नानु त थीटा नट को 0.002 हेर त तिमी त 0.002 लाई चाहिँ मिसप्लेस गर्छ लायो ए थीटा नट को भ्यालु 0.002 छ एकपल्ट फेरि क्याल्कुलेट गर त आर भनेको भ्यालु तिम्रो 9000 हो यो थीटा नट भनेको 0.002 छ 0.002 ले 9000 लाई काटिहाल्छ सिम्बल 18 मात्र हुन्छ त्यसपछि अर्को भनेको यो 2 टाइम्स आर नट भनेको चाहिँ 311.8 भयो फेरि अर्को थीटा नट भनेको फेरि 0.02 छ तिमीले यो आर डबल नट र थीटा नटलाई चाहिँ अलिकति 0.002 हाल्नु पर्ने 2 हानेस लगाएर त एकपल्ट ख्याल गरेर यो भनेको 30.47 आउँछ है 30.47 आउँछ मिलायो है अनि मिटर पर सेकेन्ड स्क्वायर अब यसपछि चाहिँ मैले थप केही अब एक्स्ट्रा केही गरिराख्नै पर्दैन हेर त अब हामीले अघि भेलोसिटी आर भनेको थियो नि अब यो भेलोसिटी आरलाई चाहिँ छोडिदिउँ अब मैले यो इरेज गरेँ है अब हामीले यसलाई चाहिँ के लेखौँ डिरेक्सन चाहिँ हामीले एसिलेसन रिलेटेड डिरेक्सन हो भनेर मानौँ सपोज गरौँ यो एसिलेसन रिलेटेसन हो यो चाहिँ हामीले माथिकोलाई चाहिँ एसिलेसन ट्रान्सफर्स डिरेक्सन भनेर मानौँ ट्रान्सफर्स डिरेक्सन भनौँ एसिलेसनको पनि डिरेक्सन कता हो भर्टिकल अपडे हो हामीले यसलाई पनि एसिलेसन लेख्न सकिन्छ एसिलेसन सकिन्छ भनेपछि अब यो मैले इरेज गरेँ यताको लोकल अब चाहिँ सिम्पल हामीलाई चाहिँ यो एसिलेसन रिडल डिरेक्सन चाहिँदैन है सिम्पल एसिलेसन भए पुग्छ एसिलेसन चाहिँ कति हुन्छ भने त है एसिलेसन इज इक्वल टु ए थिटा बाई साइन 30 ए थिटा बाई साइन 30 भनेको ए थिटा 30.47 आयो भने साइन 30 के अरे एको भ्यालु कति आउँछ होला निकाल त ठ्याक्क डबल त आउँछ नि है 60.94 आउँछ क्या 60.94 मिटर पर सेकेन्ड लास्टमा फाइनलमा एन्सर लेख्नु होला चाहिँ यो युनिट म्यान्डेटरी नै लेख्नु है एसिलेसन कति भन्छ 60.94 मिटर पर सेकेन्ड स्क्वायर कुन डिरेक्सनमा हो भर्टिकल्ली अपवर्ड हो है त भर्टिकल्ली अपवर्ड हो अब चाहिँ यो त सजिलो छ है त्यसै कारण छैन सिम्पल चाहिँ यो डिरेक्सनलाई पनि ख्याल गर्न डिरेक्सन दियो भने कसरी गर्ने भन्ने न्युमेरिकल पनि गरिदिएको कहिले काहीँ यो न्युमेरिकल पनि पपुलर न्युमेरिकल हो है तिम्रो चाहिँ सोधिराख्न सक्ने खालको न्युमेरिकल हो सेकेन्ड इयरमा डाइनामिक्स भन्नेमा त धेरै नै सोध्छ तिमीहरूकोमा पनि पपुलर नै हो एक दुईपल्ट सोधिरहेछ मैले एकपल्ट गर्ने यसमा मैले त्यो खासमा त्यो ट्युटोरियलहरू चाहिँ कुनै चाहिँ सकेसम्म चाहिँ तिमीलाई मैले क्लासमा गराएको पनि डाटाहरू चेन्ज गरेर राखिदिइरहेको छु क्लासमा गराएको पनि कुनै पनि चाहिँ कति चाहिँ राख्नु भनेर चाहिँ सबै चाहिँ राखेको छैन क्लासमा गराएको न्युमेरिकलहरू पनि ख्याल गरिरहेको है तिनीहरू पनि एकदम इम्पोर्टेन्टहरू मात्रै पर्छन् यो क्वेसनमा अब केही समस्या छन् सोध त केही खासै गाह्रो जस्तो लाग्दैन मलाई त 20 मिनट छ हाम्रो टाइम तर मैले चाहिँ के भन्छु भने यो ऊ चाहिँ त्यो च्याट बक्समा चाहिँ अब आफ्नो रोल नम्बर लेख्दै गर्दा हुन्छ है आफ्नो रोल नम्बर लेख्दै गर्दा हुन्छ मैले अघिल्लो क्लास पनि भनेको थिएन त्यस एकपल्ट चाहिँ तिमी क्लासमा आयो भने च्याट बक्समा आफ्नो रोल नम्बर छोडिदियो कि म पछि त्यसबाट एटेन्डेन्स लिइदिन्छु पछि लाइन गएर गयो यताउति भन्नु पनि परेन अनि त्यो दुई तिनपल्ट लेखिरहनु पर्दैन साथीहरूले तिन चार पटकसम्म लेखिरहेको हुन्छन् के समस्या हामी रेडियल ट्रान्सफर्स कम्पोनेन्टको चाहिँ न्युमेरिकल गरियो यति नै हुन है अनि मैले भने खासमा यो चिज सिलेबस नै छैन क्या तिम्रो सिलेबस हेरेर तिम्रो रेक्टेङ्गुलर कम्पोनेन्ट्स भनेर भनेको त्यो पनि बेसिक मात्र भनेको त्यो भनेको प्रोजेक्टसम्मको लागि मात्र भनेको कहिले काहीँ सोधिदिन सक्छ कि तिम्रो चाहिँ यो पागल भएको बेलामा क्वेसन काट्ने मान्छे पागल भएको बेलामा सोधिदिनु सक्छ तिम्रो चाहिँ यसको डेरिभेसन त रेडियल ट्रान्सफर्सको त कहिले पनि सोधेको होइन ट्यान्जेन्सियल र नर्मलको चाहिँ एकपल्ट सोधेको त्यो डेरिभेसनको पनि मैले लिङ्क दिएको छु त्यो चाहिँ तिमी आफै नै हेरायो त्यो सबै नै गर्नु चाहिँ अब क्लासमै लगभग गाह्रो हो लगभग एकदम सिम्पल छ भिडियोको लिङ्क छ चाहिन्छ भने हेर एकपटक न त खासमा त्यो सिलेबसमै नभएको यही पनि सिलेबसमा नभएको चिज हो त्यो चाहिँ आफै एकपटक हेर है केही गाह्रो भयो बुझेन भने चाहिँ बरु बुझाउनुलाई बुझाउँला ट्यान्जेन्सियल नम्बरको अब यो बुझ्यो भने केही कसरी क्वेसन सोधेन भने मैले बुझ्यो भने बुझ्ने है भनेपछि हेर त मैले तिमीलाई कति धेरै लामो म्यासेज लेखिरहेको छ तिमीले त्यो म्यासेज हेर्दै हेर्दैन मैले यत्रो धेरै टाइप गरेको त मतलबै भएन नि केटा यो लेखाएको छ मैले उताको लिङ्क खोजेर ल्याएर लिङ्क कपी गर्नु परेको छ यत्रो लेखेर पनि कम्ती पनि 10 मिनट लगाएर होला है मलाई तिमीले पढ्दै चाहिँ पढ्दैन यति चाहिँ गर भनेर आएको आज मतलब छैन कसैलाई ल्याएर पारा केटाहरू ल मैले एउटा क्वेसन चाहिँ थोरै यो एजेन्ट्स अफ कर्भेचरको चाहिँ बुझौँ खासै त्यस्तो धेरै केही छैन एजेन्ट्स अफ कर्भेचरको हामीलाई थियोरीमा त्यस्तो केही चाहिँदैन एउटा चाहिँ यो क्वेसन बुझौँ भ्याइयो नि त गरे पनि भयो तर बुझौँ मात्र आज क्वेसन साह्रो पनि पछि अर्को चाहिँ हामी जहाँसम्म सकिन्छ त्यसमा आज गरौँ अनि बाँकी चाहिँ पछि गर्न पछि सानो हाफमा त क्लास छ कि त्यही भएर चाहिँ त्यो हाफको क्लास चाहिँ झिझो लाग्दो हुन्छ कि आधीमा त क्लासमा त केही गर्नै भएन फुल क्लासमा तिनवटा न्युमेरिकल गर्नु भएन चाहिँ हाफ क्लासमा कम्प्लिट एउटा भ्याउनुपर्छ नि यसो त यो क्वेसन हामीलाई चाहिँ रेडियस अफ कर्भेचर पनि कहिले काहीँ सोधिरहेको हुन्छ है यो धेरै त सोधेको थियो नि तिमीहरूलाई तर छ त्यो बुकमा छ अब क्वेसन काट्ने मान्छेले जुन बुक हेर्छ त्यो बुकमा छ अब हेरिहाल्यो भने फेरि हालिदिइहाल्न सक्छ भन्ने कुरा भयो
यसमा चाहिँ रेडियस अफ कर्वेचरको यो मैले बोर्डको चाहिँ राइट टप कर्नरमा लेखेको चाहिँ रेडियस अफ कर्वेचरको फर्मुला हो. क्वेसन सार्दै गरेँ मैले भन्दै गर्दा रेडियस अफ कर्वेचरको फर्मुला हो. यसमा चाहिँ के भयो भने हामीलाई चाहिँ कहिले काहीँ रेडियस अफ कर्वेचर निकाल्नु भनेर सोध्छ. त्यो क्वेसन तिम्रो प्रोजेक्टाइल नै हो है, फेरि पनि प्रोजेक्टाइलमै जाँदैछौँ हामी है, फेरि पनि प्रोजेक्टाइलमै जाँदैछौँ. यो क्वेसन प्रोजेक्टाइल के हो तर चाहिँ हामीलाई यो क्वेसनमा चाहिँ प्रोजेक्टाइलमा चाहिँ अब त्यो हामीले पहिला प्रोजेक्टाइलमा चाहिँ यो रेन्ज निकाल्ने, हाइट निकाल्ने, टाइम निकाल्ने, स्लोपिङ डिस्टेन्स निकाल्ने भनेर भनेको छैन. एज अ तिम्रो रेडियस अफ कर्वेचर निकाल्ने भनेर भनेको छ. रेडियस अफ कर्वेचर निकाल्ने भनेर भन्दाखेरि रेडियस अफ कर्वेचरको फर्मुला मैले बोर्डमा लेखिदिएको छु, त्यो फर्मुला पनि सम्झाउनु पऱ्यो है. भनेको रो इज इक्वल टु वान प्लस डिवाई बाई डिएक्स भनेको डिफ्रेन्सिएसन अफ वाई विथ रेस्पेक्ट टु एक्स हो है, टाइम होइन है. तिम्रो डिवाई बाई डिटी भनेको भेलोसिटी हुन्थ्यो, हाम्रो यहाँनिर चाहिँ डिवाई बाई डिटी लेखेको होइन, डिवाई बाई डिएक्स कति हुन्छ भनेर सोधेको. त्यो स्क्वायर भयो, को पावर चाहिँ तिम्रो होल 3/2 छ, डिभाइड बाई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर छ, यो छ भनेको डबल डिफ्रेन्सिएसन. अब यसमा चाहिँ हामीले गर्ने कुरा केही छैन, सिम्पल छ. तिमीले हामीले अब यो यसको मोसनलाई चाहिँ तिमीले एक्स एक्सिसमा र वाई एक्सिसमा दुईवटा डिरेक्सनमा हामीले गर्थ्यौँ एक्ज्याक्टली सिमिलरली. हामीले के गरिन्छ भने अब एक्स एक्सिसको मोसनलाई चाहिँ सिम्पल यसको भेलोसिटी एक्स डिरेक्सन कति हुन्छ निकाल्न सकिन्छ भिकस थिटा गरेर, वाई डिरेक्सन कति हुन्छ त्यो पनि निकाल्न सकिन्छ भिसाइन थिटा गरेर है. त्यो निकालिसके पछाडि चाहिँ हामीले गर्न सक्ने काम के हुन्छ भने एक्स भनेको हाम्रो पोजिसन, एक्स भनेको चाहिँ भिकस थिटा इन्टु टाइम हुन्छ, त्यही नै हो भनेको भेलोसिटी इन्टु टाइम हुन्छ, भेलोसिटी इन एक्स डिरेक्सन टाइम्स टाइम हुन्छ. के भनेको तिम्रो एक्स भनेको पोजिसन भनेको. त्यस्तै गरेर वाई भनेको पोजिसनको लागि पनि हामीले त्यो युटी प्लस हाफ एटी स्क्वायरवाला फर्मुला लगाएर चाहिँ सिम्पल वाईको पोजिसन निकाल्न सकिन्छ. भनेपछि अब चाहिँ हामीलाई के चाहियो भने, अब चाहिँ के चाहियो भने त्यो हेर त त्यहाँनिर हामीलाई डिवाई बाई डिएक्स चाहिएको छ. भनेपछि त्यो इक्वेसन जस्तै एक्स इज इक्वल टु भिएक्स टाइम टी लेखेको इक्वेसन प्लस अर्को इक्वेसन चाहिँ कुन, तिम्रो वाई इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर भनेको भिवाई नट टी माइनस 1/2 9.81 टी स्क्वायर भनेको त्यो वाई इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायरबाट चाहिँ भर्टिकल मोसनमा निकालेको इक्वेसनमा चाहिँ वाईको इक्वेसन छ. त्यसमा चाहिँ तिम्रो टीको ठाउँमा चाहिँ सब्स्टिट्युट गरेर चाहिँ वाई र एक्सको टर्ममा चाहिँ एउटा इक्वेसन निकाल्नुपर्ने हुन्छ. त्यो इक्वेसन निकालिसके पछाडि चाहिँ तिम्रो सोल्युसन सकियो. सिम्पल त्यो दुइटा डिवाई बाई डिएक्सको चिज निकाल्ने हो र डी स्क्वायर बाई डिएक्स स्क्वायरको चिज निकाल्ने हो. सोल्युसन के हुन सकि नै हाल्यो है. ल क्वेसन त साह्रो सकियो होला, म बोर्डमा जानु त हामी त्यो नआत्यो है. मैले त्यो तिम्रो चाहिँ त्यो पेरेर जाने होइन, अर्को क्लासमा चाहिँ यसमा यो क्वेसनमा चाहिँ अलिकति अगाडि बढ्यो भने अर्को क्लासमा तिम्रो कोर्स सकिन्छ, फेरि अर्को क्लासमा पनि फेरि पेल्नु पर्ने यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ कि. पेल्न त चान्सै छैन, पेलेर त पढ्ने नै होइन, बिस्तारै पढ्ने हो, बुझिँदैन फेरि होइन. तर चाहिँ यो क्वेसन चलिसकिन्छ, एकदम सजिलो क्वेसन छ, त्यही भएर चाहिँ मिल्यो भने हुन्छ. म तिमीलाई आज सक्दिनँ जस्तो लाग्यो है. के मैले एक्सप्लेन गरिदिनु गर्छौ तिमीहरूले बोल त, तिमीहरू आफै गर्छौ भने पनि एकदम सजिलो हुन्थ्यो. त्यो हुन्छ है, गर्नु त गाह्रो छ तिमीहरूलाई, गर्दैन होला तिमीहरू. हेर त यसमा चाहिँ क्वेसन साह्रो है, क्वेसन साह्रो. 10 मिनटको टाइम छ, 10 मिनटको इनफ हो जाऊ यो क्वेसन सक्नुलाई चाहिँ. यो अब म यसमा चाहिँ यो क्वेसनमा चाहिँ यो यही त तिमीहरूलाई खास गरिराख्नु पनि पर्ने थिएन, सिम्पल फर्मुला यो भनेर छोडिदिएको हुन्थ्यो. त्यही पनि यसमा थोरै एउटा चिज अर्को पनि भन्न मिल्छ कि, एउटा एक्स्ट्रा चिज पनि दिनु मिल्छ तिमीहरूलाई त्यो गरेर गराइरहेको. हेर त हेर त, क्वेसन साह्रै होला अब, क्वेसनै साह्रो नै, धेरै समय दिन गाह्रै छ है. ल म चाहिँ बोर्डमा गएँ है, साह्रै हो त्यो क्वेसन, गाह्रो छ. मैले एक्सप्लेन क्वेसन एक्सप्लेन गर्नु धेरै क्वेसन लामो छैन, साह्रै हो. अब म यो प्रोजेक्टको क्वेसन हेर्छु. जस्तै चाहिँ तिम्रो चाहिँ यो नोजल छ है, यो नोजलबाट चाहिँ तिमीले चाहिँ वाटर चाहिँ वाटर हो है, पानीको नोजल हो, पानीलाई चाहिँ यसरी चाहिँ प्रोजेक्ट गरिरहेछ, वाटर चाहिँ यसरी ट्राभल गरिरहेछ. भनेपछि यसको स्लोप दिएको छ तिमीलाई कति दिएको छ हेर त. मैले स्लोप यसरी दिएको, स्लोपलाई कसरी काम गर्ने भनेर त स्लोपिङ डिस्टेन्स निकाल भन्ने क्वेसनमा बुझाइसकेको छ नि तिमीलाई. यो तिम्रो चाहिँ 3 हो, यो 4 हो, यो 3 र 4 भने हामीले यो एङ्गललाई चाहिँ ठिटा मानौँ है, यो एङ्गललाई ठिटा मानौँ. एकदम फास्ट मसँग फास्ट काम गर है. यो 3 हो, यो 4 भन्छ, एक्ज्याक्टली मैले यस्तै क्वेसन गराएको थिएँ. यता चाहिँ माथिको 5 हुन्छ एक्ज्याक्टली है, सिम्पल पाइथको स्टेटमेन्ट 5 हुन्छ. भनेपछि यसमा कस थिटाको भ्यालु कति भयो, कस थिटाको भ्यालु चाहिँ 4/5 हुने भयो, साइन थिटाको भ्यालु चाहिँ 3/5 हुने भयो,
सरी साइन थीटा भर जाने 3/5 होने वो 3/5 होने वो तो टेन थीटा को वैल्यू 3/4 होने वो इसमें कौन सा लगे समस्या सर इसमें तो ये एंगल और निकालने में कौन सा लगे समस्या बोला था मतलब तो फास्ट लाइन खोजे को है ना टाइम जो भी टाइम सा तो टाइम यूटिलाइज मतलब करना खोजे को मतलब इसमें क्या समस्या सर कौन सा लगा था बोलो ना यार किस समस्या सर इसमें साइन जाने ये सिंपल अस्ति पनि गरिसक्यो अब भीको भ्यालु चाहिँ कसरी हेर्दिनु 25 मिटर पर सेकेन्ड है अब मैले सिम्पल चाहिँ हामीले प्रोजेक्टरमा के गर्थ्यौँ होरिजेन्टल मोसन गर्थ्यौँ होरिजेन्टल मोसनमा चाहिँ एउटा डिरेक्सन पोइन्टी मान्थ्यौँ हामीले यो सिम्पल छ त्यसले के गर्यो यो डिरेक्सनलाई पोइन्टी माने हाम्रो भिएक्स भनेको कन्स्टन्ट चिज हो होरिजेन्टल भेलोसिटी कन्स्टन्ट चिज हो त्यसले भिएक्स नट पनि लेख्न सकिन्छ है यो भने कति हुन्छ भन्दा मलाई भिएक्स भनेको होरिजेन्टल भेलोसिटी कति हुन्छ कति हो पार्टिकलको पोजिसन भनेको एक्सलाई कसरी डिफाइन गरेको हामीले सिम्पल यो यही पोइन्टलाई ओरिजिन मान्ने जुन पोइन्टबाट प्रोजेक्ट गरेको छ त्यो पोइन्टलाई ओरिजिन मान्ने हो यो पोइन्ट ओरिजिन हो भने चाहिँ एक्सको भ्यालु कति हो भिएक्स टाइम्स टी हो कि होइन तपाईँको 20 टी हो यहाँदेखिको तिम्रो एक्स भनेको चाहिँ 20 टी भयो आई भयो यसलाई अथवा अथवा चाहिँ टी भनेको चाहिँ एक्स बाई 20 पनि लेख्न सकिन्छ है ल अब भर्टिकल मोसनमा हेर त भर्टिकल मोसनमा हामीले माथिको डिरेक्सनलाई पोजिटिभ मान्छौँ केही समस्या छैन है माथिको डिरेक्सनलाई पोजिटिभ मान्छौँ अब माथिको डिरेक्सनलाई पोजिटिभ मानिसके पछाडि चाहिँ के हुन्छ एसेसनको भ्यालु चाहिँ -9.81 हुन्छ अब हामीलाई के थाहा छ भने चाहिँ भिवाई नट इनिसियल भेलिसिटी इन वाई डिरेक्सन कति हुन्छ भनेर मलाई भिवाई नट भनेको इनिसियल भेलिसिटी इन वाई डिरेक्सन बोला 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 ट्वेन्टी फाइभ साइन्टिटा हुन्छ है 25 साइन्टिटाको भयो चाहिँ फेरि साइन्टिटाको भयो त्यति छ भने चाहिँ तिम्रो साइन्टिटाको 3/5 छ यसको भयो चाहिँ 15 आउँछ होला ल अब हामीले इक्वेसन अफ मोसन चाहिँ के गरिसकिन्छ वाई इज इक्वल टु हेर त इक्वेसनमा चाहिँ वाई इज इक्वल टु मैले त्यसलाई सिकाएको थिएँ नि भिवाई युटी है वाई इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर लेख त यु भनेको भिवाई नट भनेको थियो 15 हो 15 टी प्लस हाफ ए भनेको भ्यालु कति हो -9.81 टी स्क्वायर है इज इक्वल टु 15 टी -4.905 टी स्क्वायर अब हेर त यो टीको ठाउँमा चाहिँ यो यहाँ आएको टीको ठाउँमा चाहिँ तिम्रो चाहिँ के लेख्न सकिन्छ हामीले यो x/20 लेख्न सकिन्छ होइन हो मैले तिमीलाई ठ्याक्कै यही नै भन्न खोजेको कि तिम्रो यो टाइमलाई चाहिँ अब यो टीको ठाउँमा चाहिँ तिम्रो x/20 राख्यो भने हाम्रो इक्वेसन कम्प्लिटली केमा आउँछ एक्स र वाईमा आउँछ कम्प्लिटली इक्वेसन एक्स र वाईमा आयो भने हामीले dy/dx निकाल्न पनि सकिन्छ d²y/dx² निकाल्न पनि सकिन्छ केही समस्या भएन र अब के गरौँ त यो टीको ठाउँमा चाहिँ तिमीले के राख तिम्रो टीको ठाउँमा चाहिँ x/20 राख त अनि कस्तो आउँदो रहेछ हेरौँ कस्तो इक्वेसन गऱ्यो त राख त ल भनेको चाहिँ तिम्रो यो टीमा चाहिँ यो टीमा x/20 राख्दा चाहिँ यो यसको भ्यालु 0.75 जस्तो आउँछ होला 15/20 भनेको अनि यसमा पनि राखेको कति आउँछ मैले माथि रिसर्च गरेँ है ल हेर त वाई इज इक्वल टु 15 टी भनेको थियो x/20 हो -4.905 टी² भनेको x/20 को स्क्वायर हो अब यो 15/20 भनेको 0.75 हो 0.75 हो एक्स माइनस यसलाई चाहिँ स्क्वायर गऱ्यो भने तिम्रो अब मैले लेखिदिएँ सिधे तिमीले पनि गर 0.122 x² आउँछ है भनेपछि हाम्रो इक्वेसन के आयो हेर त हाम्रो इक्वेसन चाहिँ वाई इज इक्वल टु 0.75 x माइनस 0.0122 x² आयो ल अब यति भयो भने
यदि भयो भने हामीलाई क्वेसनमा चाहिँ के चाहिन्छ त्यो निकाल्नलाई, एउटा डिवाई बाई डिएक्स चाहिन्छ, एउटा डिवाई बाई डिएक्स चाहिन्छ। र यो निकाल्दा त कति आउँछ? डिवाई बाई डिएक्स निकाल्दा त सिम्पल डी बाई डिएक्स अफ के हो 0.75x माइनस तिम्रो 0.0122x2। के हुन्छ यसको डिफ्रेन्सिएसन? 0.75x को चाहिँ 0.75 नै हुन्छ, माइनस 0.0122 को चाहिँ 0.0244x हुन्छ है। अब अर्को चाहिँ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर पनि चाहिन्छ हामीलाई, भनेको फेरि पनि यसकै डिफ्रेन्सिएसन हो। मैले सिधै लेखिदिन्छु, 0.75 को चाहिँ कन्स्टेन्ट भयो, जिरो भयो, यो -0.0244x को चाहिँ -0.0244 आउँछ, किन एक्सको भ्यालु त एक्सको डिफ्रेन्सिएसन 1 हुन्छ है। अब हामीलाई क्वेसनले के सोधेको छ? रेडियस अफ कर्भेचर सोधेको छ, दुईवटा पोइन्टमा सोधेको छ। कुन कुन पोइन्टमा? एउटा एमा चाहिँ वेन इट लिभ्स द नजर भने है, भनेको वेन इट लिभ्स द नजर भने कहाँ हो? वेन इट लिभ्स द नजर भन्न खोजेको कहाँ हो? सरी, ओरिजिन। लिभ्स द नजर भनेको ओरिजिनमा भयो, भनेको ओरिजिनमा चाहिँ, ओरिजिनमा चाहिँ तिमी चाहिँ डिवाई बाई डिएक्सको भ्यालु कति हुनुभयो त? ओरिजिनमा चाहिँ डिवाई बाई डिएक्सको भ्यालु कति हुनुभयो त? एक्सको भ्यालु कति त ओरिजिनमा? ओरिजिनमा एक्स कति रे? जिरो जिरो हुन्छ है। ओरिजिनमा एक्सको भ्यालु जिरो हुन्छ भने चाहिँ डिवाई बाई डिएक्सको भ्यालु 0.75 भन्ने भयो, डिवाई बाई डिएक्सको भ्यालु 0.75 भन्ने भयो। र अर्को चाहिँ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायरको भ्यालु चाहिँ कति हुनुभयो? त्यो चाहिँ -0.0244। अब अर्को एट म्याक्सिमम हाइट पनि भनेको छ है। मैले यसलाई चाहिँ अहिले चाहिँ यो इक्वेसन थिएँ, यो तिमी चाहिँ सब्स्टिट्युट गर है, यो इक्वेसनलाई चाहिँ तिम्रो माथि बोल्न दिएको इक्वेसनमा राख, एकछिनमा आइहाल्छ है। र अर्को बीमा चाहिँ मैले म्याक्सिमम हाइटमा भनेको, म्याक्सिमम हाइटमा चाहिँ यहाँ हाम्रो चाहिँ जस्तो यो डिवाई बाई डिएक्सको भ्यालु म्याक्सिमम हाइटमा के हुन्छ भनेर मलाई म्याक्सिमम हाइटमा निकाल्नु पऱ्यो भने मलाई दुईवटा तरिका छ है। मैले सिधै भनिदिएँ होइन, टाइम पनि सकिँदैन, क्वेसन सक्यो बेकारमा के राख्नु होइन। जस्तो चाहिँ यो म्याक्सिमम हाइट भनेको जस्तै यो टा यो पोइन्ट हो, यसपछि ड्रप हुन थाल्छ है। भनेको तिम्रो हाम्रो डिवाई बाई डिएक्स भनेको के हो अरे? तिम्रो एप्लिकेसन अफ डेरिभेटिभ, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ सम्झ त। डिवाई बाई डिएक्स भनेको त स्लोप होइन, हाम्रो सबसे पहिला नै डिवाई बाई डिएक्सलाई त स्लोप भनेर पढ्यो है, स्लोप भनेर पढेको हो। भने तिम्रो म्याक्सिमम हाइटमा चाहिँ यस्तो होरिजिनल हुन्छ, यस्तो ट्यान्जेन्ट त, यो डिवाई डिएक्सको ट्यान्जेन्ट दिने हो। म्याक्सिमम हाइट अभियसली ट्यान्जेन्ट, जस्तो यो पोइन्टमा यस्तो यो भनेको यो इनिसियल पोइन्टमा माथि गइरहेको छ, यो पोइन्टमा चाहिँ ट्यान्जेन्ट यो होला डिरेक्सन सपोज गरौँ, यो पोइन्टमा यस्तो के होला? म्याक्सिमम हाइटमा भएर स्लोप होरिजिनल हुन्छ, भनेको म्याक्सिमम हाइटमा स्लोप चाहिँ तिम्रो जेरो हुन्छ है। स्लोप जेरो हुनु भनेको डिवाई बाई डिएक्सको भ्यालु जेरो हुनु हो। म्याक्सिमम हाइटमा स्लोप जेरो हुनु भनेको डिवाई बाई डिएक्सको भ्यालु जेरो हुने भयो। डी स्क्वायर वाई बाई डिएक्स स्क्वायरको, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायरको भ्यालु त -0.0244 छँदैछ, 0.0244 छँदैछ। यहाँनिर मैले भन्न खोजेको भन्नुपर्ने कुरा चाहिँ तिमीलाई के भयो भने, यो म्याक्सिमम हाइटमा स्लोप जेरो हुन्छ भन्ने कन्सेप्टले गर्दा पनि भयो, एउटा भने है मैले म्याक्सिमम हाइटमा स्लोप जेरो हुन्छ भन्ने कन्सेप्टले गर्दा पनि भयो, अथवा तिमीले त्यो कन्सेप्ट नलगाएर चाहिँ तिम्रो म्याक्सिमम हाइटमा चाहिँ प्रोजेक्टरमा थाहा भएको कुरा के हो? भिवाई भन्ने कुरा जेरो हुन्छ नि, थाहा छ तिमीलाई? यो भिवाई भन्ने कुरा जेरो थाहा हुन्छ भनेपछि यो भिवाई इज इक्वल टु भिवाई नट युटी, युटी यु भिजिकल टु यु प्लस एटी, सरी भिजिकल टु यु माइनस 1/2 इन्टु 9.81 टी। पछि यो भिजिकल टु यु प्लस एटी भन्ने फर्मुला चाहिँ यो भिवाई नट थाहा छ हामीलाई, यो भिवाई जेरो हुन्छ, तिमीलाई टाइम टी निकाल्न सक्छौ। यो निकालेको टाइम टी चाहिँ फेरि हाम्रो एक्स इजिकल टु के हो? जसलाई 20t भनिन्छ हामीले, त्यो टी राख्यो भने तिमीलाई एक्सको भ्यालु आउँछ। त्यो आएको एक्सको भ्यालु चाहिँ यहाँ सब्सिट गरेपछि लगभग चाहिँ इन्टु समथिङ 10^-3 यस्तै के आउँछ, तपाईँको लगभग जेरो नै हो। हाम्रो थोरै कम्पिटिसनमा चाहिँ हाम्रो माइनस यो एजम्सनहरूको कारणले गर्दा ठ्याक्कै जेरो चाहिँ देखिँदैन, जेरो आउनु पनि सक्छ है, नत्र जेरो नै आउँछ भन्दा हुन्छ, जेरो डिओ डेस जेरो नै आउँछ। नत्र तिमीलाई यो माथि म्याक्सिमम हाइटमा स्लोप जेरो हुन्छ भन्ने कन्सेप्ट चाहिँ तिमीलाई चाहिँ नयाँ लाग्छ भने चाहिँ हामी त्यसरी गरौँ। म्याक्सिमम हाइटमा चाहिँ स्लोप कन्सेप्ट जेरो हुन्छ नयाँ लाग्छ भनेदेखि चाहिँ म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी वाई जेरो हो, भेलोसिटी वाईलाई चाहिँ जेरो राख,
अब यो ठ्याक्कै यही मैले यो तिमीलाई अहिले सिकाइरहेको कन्सेप्ट म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी जेरो हुन्छ भन्ने कन्सेप्ट, त्यो कन्सेप्टले चाहिँ मैले तिमीलाई भिडियो ट्युटोरियलमै गरिरहेको छु। भिडियो ट्युटोरियलमा सबै फर्मुला जस्तै यो फर्मुला निकालेको सबै डेरिभेसनै गरेर गरिरहेको छु, त्यो सबै तिमीहरूले गरिराख्नु पर्ने, माथि तिम्रो चाहिँ सेक्रेटरीको स्टुडेन्टलाई चाहिँ सबै त्यो डेरिभेसन गर्नुपर्ने हुनाले चाहिँ मैले सबै गरेर देखाएको छु तिमीलाई। त्यस्तो मैले जसरी अहिले पढाएँ त्यसरी गरेर सकिन्छ, सजिलो छ त्यो। अब यो कन्सेप्टहरूको भिवाई जेरो हुन्छ, भिवाई जेरो भए पछाडि चाहिँ तिम्रो टाइम निकाल्ने कसरी, मैले प्रोजेक्ट अलिक दुई तिनवटा निमेरो गरिसकेँ, तिमीलाई आउँछ टाइम निकाल्यो त म्याक्सिमम् म्याक्सिमम् हाइटमा चाहिँ टाइम कति हुन्छ टाइम निकाल्यो, र त्यो टाइममा त्यो गिभन टाइममा चाहिँ एक्स एक्स कति हुन्छ, एक्सकै भ्यालु निकाल यो इक्वेसनबाट, त्यो एक्सको इक्वेसन भ्यालु चाहिँ यो इक्वेसनमा इम्पुट गर्यो भने डिआई बाई डिएक्सको भ्यालु आउँछ। अथवा तिमीले सिधै लेख्न सक्छौ म्याक्सिमम् हाइटमा चाहिँ स्लोप जेरो हो, म्याक्सिमम् हाइटमा स्लोप जेरो भएर चाहिँ के हो, म्याक्सिमम् हाइटमा स्लोप जेरो भएको कारणले गर्दाखेरि चाहिँ डिआई बाई डिएक्स जेरो हो। त्यसबाट चाहिँ ल राख, अब डिआई बाई डिएक्स जेरो भने चाहिँ यो दुइटै इक्वेसनमा चाहिँ राख तिमीलाई चाहिँ कति आउँछ। ल यो फर्स्ट केसमा चाहिँ अब मैले इरेज गर्ने है भ्यालु राखेर निकाल त ल, अब क्लासको टाइम पनि सक्यो, तपाईँको सर पनि कुटिराख्नु भयो होला, मेरो पनि आफ्नै क्लास छ। फेरि यो फर्स्ट केस एमा चाहिँ, एमा चाहिँ रो भने कति हो, वान प्लस डिवाई बाई डिएक्सको स्क्वायरको पावर थ्री बाई टू डिभाइडेड बाई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर राख, यहाँनिर डिवाई बाई डिएक्सको भ्यालु यो राख, डी स्क्वायरको भ्यालु डिवाई डिएक्सको भ्यालु यो राख, यसको भ्यालु कति आउँछ निकाल। यो सेकेन्ड केसमा पनि के भयो, फर्मुला ए नै हो, मैले सिधै लेखिदिएँ वान प्लस डिवाई डिएक्स कति हो जेरो हो, जेरोको पावर थ्री बाई टू डिभाइड बाई माइनस जेरो पोइन्ट जेरो टू फोर फोर। यहाँ मैले तिमीलाई चाहिँ लेखिदिएको कुरा चाहिँ यो नेगेटिभ भएको कारणले गर्दा रेडियस कति छ, नेगेटिभमा आउनसक्छ, तर त्यो नेगेटिभ राखिरहनु पर्दैन, रेडियस हो त्यस कारणले पोजिटिभमै लेख्दै हुन्छ है, यो भ्यालु पोजिटिभमै लेख्दै हुन्छ। आफ्नो एटेन्डेन्स गऱ्यो पनि होला होइन, निकालेर पनि निकाल, आफ्नो एटेन्डेन्स गऱ्यो पनि होला, ल यो काम सकिएकोहरू जाँदा पनि हुन्छ, अर्को सर पनि कुरा हुन्छ हुन्छ सायद। कहाँ मेरो क्लास डाइनामिक्स बिमा हो कि एमा हो, ल निकालेर त कति आयो, फर्स्ट केसमा त तिम्रो 80.00 जस्तो आएछ है, फर्स्ट केसमा 80 मिटर आउँदैछ है, सेकेन्डको चाहिँ 40.98 आयो, सेकेन्डको चाहिँ 40.98 आयो, ल सेकेन्डको भाइले 40.98 निकाल्यो, अब मैले चाहिँ त्यस्तै नै 40 नै आउँछ ल, ठिक छ ल 40.98 नै आउँछ ल, सेकेन्डको चाहिँ 40.98 आउँछ, यति नै आउँछ, यसलाई नेगेटिभ राख्नु पर्दैन, नेगेटिभ आउँछ नेगेटिभ राख्नु पर्दैन, किन नेगेटिभ नै रेडियस हो, हामीलाई थाहा छ यो नेगेटिभ हुन्न भन्ने चिज, हाम्रो के कम्पिटिसनले चाहिँ यो कुरा नेगेटिभ भएको हुनाले चाहिँ नेगेटिभ देखाइदिएको, पोजिटिभ राख्यो भने त इनकेस झुकेर कतै तिमीले नेगेटिभ माइनस 40.98 लेखिहालेछौ भने पनि त्यो तिम्रो चाहिँ बिग्रियो भनेर काट्ने कसैले काट्दैन। र मैले तिमीले यो मिटिङ इन चाहिँ गर्न मिल्दैन किनभने मैले अर्को क्लास पढाइसकेपछि तिमीलाई चाहिँ त्यो च्याट बक्समा चाहिँ कसले कति रोल नम्बर छोड्यो भन्ने कुरा हेरेर चाहिँ एटेन्डेन्स गर्नुपर्छ, मैले चाहिँ यो मिटिङ लिभ गर्दिनँ, तिमीहरू चाहिँ अब अर्को क्लास सुरु होला, यसमा केही समस्या छ भने सोध, एकदम सजिलो निमेगल हो, केही समस्या छ भने सोध, नत्र भने सक्यो। र एउटा कुरा मलाई भन्न मन लाग्यो, मैले ओहो मैले त्यो फेरि इरेज गरिसकेँ, जस्तै हामीले इक्वेसन निकाल्यो नि अगाडि त्यो इरेज गरिसकेँ क्या मैले, ओहो ठिक छ, जे पनि हामी चाहिँ वाइर एक्सको टर्ममा चाहिँ इक्वेसन निकाल्यो नि, कति आएको थियो वाइर एक्सको टर्ममा इक्वेसन भनेर, यो चाहिन्छ कि मलाई खास, वाइर एक्सको टर्ममा इक्वेसन निकाल्छ कति आएको थियो, वाई इक्वल टु कति आएको थियो भन त, 0.75x माइनस 0.01 हो, यो कुरा चाहिँ कतै टिप्नु पर्छ नि टिप है, क्वेसनले चाहिँ प्रुभ द पाथ इज प्रोजेक्टाइल है, सरी प्रुभ द पाथ इज प्याराबोलिक, अथवा चाहिँ यो चाहिँ हामीले प्याराबोलिक हुन्छ, अथवा त कुनै हाइपरबोलिक खालको पाथ दिएर चाहिँ प्रुफ द पाथ इज हाइपरबोलिक, यस्तो केही भनेको भए तिम्रो काम चाहिँ यतिसम्म मात्र हो है, इक्वेसन चाहिँ निकालिदेऊ वाइर एक्सको टर्ममा, विच इज द इक्वेसन अफ प्याराबोला लेख्दै है, विच इज द इक्वेसन अफ प्याराबोला लेख्दै भनेको तिम्रो काम सकिन्छ। त्यहाँ मैले तिमीलाई कसै कतै साथ एसेसमेन्टमा मैले दिएको हुनसक्छु, कतै नदिएको भए पनि नोटमा एकदम स्पेसियली लेख र त्यो कुरा चाहिँ नोट नै भनेर टिप,
त्यो यो क्वेसनमा चाहिँ प्रुभ द पाथ इज प्याराबोलिक भनेको भए हामीले काम यतिसम्म गर्नुपर्थ्यो, वाईलाई चाहिँ एक्स वाईलाई वाई र एक्सको टर्ममा मात्र रिप्रेजेन्ट गर्ने, त्यो क्वेसन केही गाह्रो होइन है। र यति नै भने मात्रै उता अर्को सर कुरिरहेको हुन्छ भन्नुहुन्छ होला, जाऊ ल म पनि अर्को क्लासमा जानुपर्ने भयो। बरु मलाई त त्यस्तो केही समस्या थिएन किनभने 10 मिनट जति स्टुडेन्टहरू आउनु टाइम लागिहाल्छ, तिमीहरू चाहिँ जाऊ च्याटमा चाहिँ आफ्नो रोल नम्बर छोडेर जाऊ है।